हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 को फिजिक्स स्टडी गरिरहेको थियौँ र ग्रेड 11 को फिजिक्समा हामी युनिट्स एन्ड डाइमेन्सन्सको कुराहरू हेरिरहेको थियौँ है त। अब युनिट्स एन्ड डाइमेन्सन्सको आज हामी पार्ट 3 मा छौँ है। र पार्ट 3 मा हामीले हेर्नुपर्ने कुरा भनेको चाहिँ के हो त, इरोर्स सम्बन्धी कुरा हेर्नुपर्ने छ है त। इरोर्स भन्ने कुराहरू, अब यो इरोर भन्ने कुराहरू हामी जेनरल टर्म्समा धेरै युज गरिरहन्छौँ। जस्तै म्याथमेटिक्समा एउटा सानो इरोर भयो मेरो, त्यही भएर टोटल एन्सरै मिस्टेक आउन गयो भन्छौँ, अथवा एउटा सानो गल्तीले पनि ठुलो चेन्जेसहरू ल्याउन सक्छ भनेर त्यसरी स्टडी गरिरहन्छौँ है। अगाडि नै हामीले युनिट्स एन्ड डाइमेन्सन्समा डाइमेन्सन्सको के सर्टकमिङ्सहरू छ मा स्टप गरेका थियौँ र आज इरोर्सहरूको कुरा हामीले थोरै स्टडी गर्न जरुरी छ, किनभने इरोर्सहरूको कुरा अलिक पछाडि पर्नुपर्ने हुन्छ। हामीले पछाडि भन्दा पनि जस जेनरली हामी इरोरको कुरा एकदम मिनिमम स्टडी गरिरहन्छौँ। तर जुन एक्सपेरिमेन्टहरू तपाईँ गर्नुहुन्छ 11 को फिजिक्समा, त्यो 11 को फिजिक्समा गर्ने एक्सपेरिमेन्टहरूमा इरोरको कुराहरू तपाईँहरूले धेरै युज गर्नुहुन्छ, किनभने हामीले गर्ने कुनै पनि काम इरोरलेस काम गर्न सकिँदैन। विदाउट इरोरको काम भनेको त्यो एउटा थ्योरिटिकल पोइन्ट अफ भ्यूमा भन्दा मात्र के हुन्छ, त्यो चाहिँ इरोरलेस हुन्छ। तर प्र्याक्टिकल काम गरिसकेपछि कुनै पनि काम पर्फेक्टली के हुन्छ त, त्यसलाई एक्जिक्युट गर्न हामीले सकिँदैन। र पर्फेक्टली काम एक्जिक्युट गर्न नसक्नु भनेको के हो त, त्यहाँनिर इरोरहरू आउनु हो होइन हो। त्यही इरोरको बारे हामीले आज हेर्न गइरहेका छौँ। एकदम सिम्पल कुराहरू छ, हेर्दै जानु होला। हामी यो इरोरको टाइप्सहरू के छ, इरोरहरू कसरी निक्लिन्छ र इरोरको काम भनेको अब के हो त, किन इरोर चाहिन्छ भन्ने कुराहरूदेखि लिएर सबै कुराहरू हामी कभर गर्छौँ। इरोरको केही न्युमेरिकलहरू पनि हामी बुझ्नुपर्ने हुन्छ, ताकि यसले हामीलाई हाम्रो प्र्याक्टिकल साथसाथ हाम्रो जुन इन्ट्रान्स एक्जामिनेसनमा आउने क्वेसन्सहरू छ त्यसमा पनि हामीले के गरोस् त, हेल्प गरोस् है त। सुरुमा हाम्रो इरोर्स पढ्नुभन्दा अगाडि हामीले केही कुराहरूप्रति अलिकति डिफिनेसन्सहरू हेरौँ त। सुरुमा हामीलाई के थाहा छ त, मेजरमेन्ट भन्ने कुरा थाहा छ होइन। मेजरमेन्ट भनेको के हो भन्ने कुरादेखि हामी स्टार्ट गरौँ है त। हामीले अगाडि पनि पढिसक्यौँ हाम्रो युनिट्स एन्ड डाइमेन्सन्समा कि मेजरमेन्ट भनेको के हो त भन्दा, टु फाइन्ड द भ्यालु अफ नोन क्वान्टिटी बाई युजिङ टु फाइन्ड अननोन क्वान्टिटी युजिङ नोन स्ट्यान्डर्ड क्वान्टिटीलाई हामी के भन्छौँ त, मेजरमेन्ट भनेर डिफाइन गर्छौँ होइन। कुनै पनि अननोन क्वान्टिटी छ, त्यसलाई हामीले नोन क्वान्टिटीले भेट्नु नै के हुन जान्छ त, मेजरमेन्ट हुन जान्छ होइन। यति कुरा त हामीलाई थाहा छ। अब मेजरमेन्ट कस्तो प्रकारको हुनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ है। मेजरमेन्टको काम के हो भन्दा, कुनै कुरा हामीले एक्युरेटली थाहा पाउन सक्नु पनि के हो त, मेजरमेन्टको एउटा इम्पोर्टेन्ट पार्ट हो होइन, कुनै कुरा एक्युरेटली थाहा पाउनु। त्यसैले मेजरमेन्ट भन्दा पनि यहाँ एउटा कुरा थप्नुपर्ने हुन्छ हामीले, एक्युरेट मेजरमेन्ट भन्ने कुरा। एक्युरेट भन्न खोजेको के हो भन्दा, एउटा ट्रु भ्यालु हुन्छ। कुनै कुराको हामीले ट्रु भ्यालु भेट्ने कोसिस गरिरहन्छौँ। ट्रु भ्यालु भनेको कस्तो भ्यालु हो त भन्दा, त्यो भ्यालु चाहिँ एउटा हाम्रो यति भ्यालु चाहिँ हुनुपर्ने हो है भन्ने जस्तोलाई चाहिँ हामी ट्रु भ्यालु भन्छौँ हो। जब हामी ट्रु भ्यालुको नजिक पुग्छौँ हामीलाई एक्युरेट भन्ने कुरा त्यहाँनिर आउँछ है। एक्युरेसी एन्ड प्रिसिजनको कुराहरू हामीले यहाँनिर बुझ्न जरुरी छ। सुरुमा लु त्यही एक्युरेसी एन्ड प्रिसिजनको कुरा बुझौँ नि त। एक्युरेसी भनेको के हुन्छ भने, मेजरमेन्टमा हामीले कुनै कुराको मेजरमेन्ट गऱ्यौँ है, मेजरमेन्ट गऱ्यौँ हामीले कुनै कुरा नाप्यौँ, ठिक छ, मेजरमेन्ट गऱ्यौँ। मेजर गर्दा त्यहाँनिर हामीले एउटा ट्रु भ्यालु भन्छौँ। जस्तै हामीले एउटा एक्सपेरिमेन्ट कन्डक्ट गऱ्यौँ, के को लागि भन्दा, एक्सेलरेसन ड्यु टु ग्राभिटी मेजर गर्ने एउटा एक्सपेरिमेन्ट कन्डक्ट गऱ्यौँ। हामीलाई के थाहा छ भने, एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु जेनरल रूपमा भन्दा 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यो एउटा हाम्रो जेनरल भ्यालु हो है। अब हामीले एक्सपेरिमेन्ट गर्दा के हुन्छ त, यसलाई हामीले ट्रु भ्यालु भनेर राखिन्छ, ठिक छ। एक्सपेरिमेन्टहरू धेरैवटा एक्सपेरिमेन्ट गरिसकेपछि यो ट्रु भ्यालु भएको हो। अब हामीले त यो एक्सपेरिमेन्ट जुन गर्छौँ त्यो एक्सपेरिमेन्टबाट के भ्यालुजहरू हो भन्ने कुरा त थाहा पाउनु पर्ने छ। हाम्रो एक्सपेरिमेन्ट त मेजरमेन्टको लागि हो। हामीले अब यहाँनिर मेजर्ड भ्यालु निकाल्छौँ, एउटा मेजर्ड भ्यालु भन्ने हुन्छ र अर्को ट्रु भ्यालु भन्ने हुन्छ। यो दुईवटा कुराहरू हुन्छ।
यो मेजर्ड भ्यालु ट्रु भ्यालुसँग कतिको नजिक छ हैन, मेजर्ड भ्यालु ट्रु भ्यालुसँग कतिको नजिक छ भन्ने कुरा इम्पोर्टेन्ट छ है। र यो मेजर्ड भ्यालु यदि ट्रु भ्यालुको एकदमै नजिक छ भने त्यस्तो कुरालाई हामी के भन्छौँ त, एकुरेसी भनेर भन्छौँ। त्यो अब्जर्भेसन एकुरेट छ भनेर भन्छौँ। फेरि एकचोटि, यदि हाम्रो मेजर्ड भ्यालु ट्रु भ्यालुको एकदमै नजिक छ भने त्यस्तो कुरालाई हामी के भन्छौँ त, एकुरेसी भनेर भन्छौँ। त्यहाँनिर हामीले एकुरेट कुरा ल्यायौँ भनेर भन्न सकिन्छ। अब एकुरेसी पनि विभिन्न प्रकारका हुन्छन्। पोइन्ट एकुरेसी भन्ने हुन्छ है, पोइन्ट एकुरेसी भन्ने हुनसक्छ। अर्को एकुरेसी एज पर्सेन्टेज स्केल भनेर पनि हामीले लिइन्छ। एकुरेसी एज पर्सेन्टेज स्केल भनेर पनि हामी हेर्छौँ। त्यसै गरी एकुरेसी एज पर्सेन्टेज अफ ट्रु भ्यालु भनेर पनि लिइन्छ। ठिक छ, यो तीनवटा जो एकुरेसीको कुरा गर्दाखेरि हामी यो तीनवटा कुरालाई पनि हेर्नुपर्ने हुन्छ। एकुरेसी भनेको त हामीले बुझिहाल्यौँ कि यदि मेरो मेजर्ड भ्यालु ट्रु भ्यालुको एकदमै नजिक छ भने त्यस्तो अब्जर्भेसनलाई हामीले एकुरेट भ्यालु भन्छौँ। जस्तै मैले भनिहालेँ मेरो जी को भ्यालु कति हो त, 9.8 मिटर पर सेकेन्ड स्क्वायर हो। यो मेरो के हो त, ट्रु भ्यालु हो। मैले जिटी लिएर लेखेँ। मेरो मेजर्ड भ्यालु के छ, 9.7 छ भने यो त यो भ्यालुको एकदम नजिक छ नि, यो मेरो एउटा एकुरेट अब्जर्भेसन भयो। त्यसै गरी यदि मैले 9.75 भनेर लेखेँ भने यो पनि के हो त, एकुरेट भ्यालु हो, किनभने यसको एकदमै नजिक छ है। तर मैले झिके 6.5 झिकेँ भने त यो त मेरो ट्रु भ्यालुभन्दा एकदमै टाढा छ नि, त्यसैले यो एकुरेट भ्यालु हुन सकेन। कुरा क्लियर छ। मेरो ट्रु भ्यालुको एकदमै नजिक छ भने है, एउटा तपाईँले राख्न सक्नुहुन्छ यति नजिक छ भनेर। जे होस् एक्सपेरिमेन्टहरूमा तपाईँले एउटा कन्डिसन राख्नुहुन्छ कि यतिसम्म चाहिँ आउनु पर्यो भनेर है। र 6.5 आउनु त 9.8 भन्दा एकदमै टाढा हो नि त हैन, त्यसैले यो एउटा एकुरेट भ्यालु हुन सक्दैन। तर 9.7 र 9.75 जुन छ मेरो ट्रु भ्यालुसँग एकदमै नजिक भएको कारण यिनीहरूलाई हामी के भन्न सक्छौँ, एकुरेट अब्जर्भेसन भन्न सक्छौँ। र मैले यहाँनिर भने यिनीहरूलाई 3 टाइप्समा डिफाइन गरिन्छ। ठिक छ। अब एउटा छ पोइन्ट एकुरेसीको कुरा। पोइन्ट भन्नेबित्तिकै के हो त, ठ्याक्कै एउटा बिन्दु जस्तो भयो हैन। पोइन्ट भनेको बिन्दु जस्तो भयो। कुनै एउटा पार्टिकुलर पोइन्टमा यदि हामी एकुरेसी मेजर गर्छौँ भने त्यो भनेको के हुन्छ त, पोइन्ट एकुरेसी भनेर बुझ्न सकिन्छ। तर यसले जेनरली एउटा इन्स्ट्रुमेन्टको एकुरेसी चाहिँ दिँदैन, जे होस् यतिसम्म हुनु पर्यो, पोइन्ट एकुरेसनको ठ्याक्कै त्यो पोइन्टसम्म मिल्नु पर्यो भन्ने टाइपको कुरा मात्रै हो। तर जेनरली एउटा इन्स्ट्रुमेन्टको कति एकुरेसी छ भनेर यसले दिन सक्दैन। अर्को छ एकुरेसी एज पर्सेन्टेज अफ स्केल रेन्ज भनेर छ हैन। यदि हामीले यहाँनिर के गर्यौँ भन्दा एउटा युनिफर्म स्केल रेन्ज छ हामीसँग हैन। युनिफर्म स्केल रेन्ज भनेको जस्तै हाम्रो रुलर हुन्छ नि, रुलरमा के हुन्छ, युनिफर्मली के हुन्छ, स्केल डिफाइन गरेको हुन्छ। र त्यहाँबाट हामीले मेजरमेन्टको कति एकुरेसी छ भनेर हेर्न सक्छौँ। सपोज मसँग एउटा थर्मोमिटर छ अरे है, मसँग एउटा थर्मोमिटर छ जसले 400 डिग्री सेल्सियससम्म नाप्न सक्छ। ठिक छ, 400 डिग्री सेल्सियससम्म नाप्न सक्छ। सपोज यसको एकुरेसी मलाई ±0.5 डिग्री सेल्सियस दिएको छ। यसको मतलब के हो, मैले मेजर गरेको कुरा चाहिँ 400.5 पनि हुनसक्छ, अथवा 305 पनि हुनसक्छ, अथवा 299.5 पनि हुनसक्छ। 0.5% यताउति जान सक्छ हैन। मेरो भ्यालु योभन्दा धेरै पनि आउन सक्छ, थोरै पनि आउन सक्छ। तर यदि योभन्दा धेरै 0.5 भन्दा धेरै अथवा 0.5 भन्दा थोरै आउन गयो भने के हुन्छ त, मेरो इन्स्ट्रुमेन्टमा धेरै इनएकुरेसी छ भन्न सकिन्छ। सपोज गरौँ मैले के गर्न खोजिरहेको छु, 400 नै मेजर गर्न खोजिरहेको छु। यसरी नै बुझौँ न, मैले हाइएस्ट पोइन्टमा मेजरमेन्ट गर्न खोजिरहेको छु। ठिक छ, 400 भनेको हाइएस्ट पोइन्टमा मेजरमेन्ट गर्न खोजिरहेको छु। तर मेरो रिडिङ कति आयो, 400.5 आयो भने के हुन्छ, ल ठिक छ यति मान्न सकिन्छ। अथवा 399.5 आएन, ल ठिक छ मान्न सकियो। तर मेरो इन्स्ट्रुमेन्टमा कति आइदियो त, 399.2 भनेर त्यसरी आइदियो भने त त्यो इनएकुरेट हुन गयो। 400 हो नि त मेजर गर्नुपर्ने। अथवा 401 आइदियो भने त ठिक छ, 401 जति आइदियो भने त त्यसले इरोर जस्तो देखायो, त्यति त नआउनु पर्ने हो, किनभने त्यत्रो मेजरमेन्ट गर्न सक्दैन। ठिक छ। अर्को छ मेरो एकुरेसी एज पर्सेन्टेज अफ ट्रु भ्यालु भनेर।
ठिक छ। अब हामीले के गर्छौँ, पर्सेन्टेज अफ ट्रु भ्यालु, जस्तै मेरो 400 प्लस माइनस 0.5% भनेर यति एउटा स्केल आयो नि होइन, यतिसम्म चाहिँ के गर्न सकिन्छ, यो 0.5 सम्म आयो भने म त्यो भ्यालु नेग्लेक्ट गर्न सक्छु। तर त्यो 0.5 भन्दा ज्यादा आयो भने के हुन्छ, ए मेरोमा धेरै इरोर रहेछ है भनेर बुझ्न सकिन्छ। यसरी डिटेलमा हामीले हेरिराख्न त यसलाई जरुरी छैन। जे होस्, यो पोइन्ट एक्युरेसी भनेको के हो त्यो बुझ्नु पर्यो। पोइन्ट एक्युरेसी भनेको ठ्याक्कै एउटा पिन पोइन्ट हामीले यति हुनुपर्छ भनेर हेर्ने जस्तो हो। एक्युरेसी एज पर्सेन्टेज स्केल भनेको यति पर्सेन्ट चाहिँ मैले लिन सक्छु भन्ने हो होइन। यति पर्सेन्ट चाहिँ डेभिएसन आयो भने, डेभिएसन भनेको ट्रु भ्यालुभन्दा कति बाहिर गएको छ एउटा जेनरल रूपमा भन्दा। अर्को छ एक्युरेसी एज पर्सेन्टेज अफ ट्रु भ्यालु भनेको यदि मैले यही स्केल लिएँ 400 प्लस माइनस 0.5 लिएँ भने मैले के गर्नुपर्ने हुन्छ, 0.5 सम्मको मैले नेग्लेक्ट गर्न सक्छु भन्ने जस्तो हो। ठिक छ, कुरा बुझियो। अब अर्को कुरा आउँछ, यहाँनिर तपाईँले डेफिनेसन बुझ्नु होला मेनली कि ट्रु भ्यालुको नजिक आयो भने त्यसलाई हामी एक्युरेसी भन्छौँ भनेर बुझ्न सकिन्छ। अब आयो कुरा प्रिसिजनको कुरा आउँछ है। के हो त प्रिसिजन भनेको, के हो, कुनै कुरा मैले प्रिसाइज बनाउनु भनेको के हो भन्ने कुरा यहाँ बुझ्न जरुरी छ। ठिक छ, प्रिसिजनको कुरा हेरौँ। प्रिसिजन भनेको चाहिँ कस्तो हुन जान्छ भन्दाखेरि हामीले के हेऱ्यौँ त एक्युरेसीमा, हाम्रो एउटा भ्यालु, मेजर्ड भ्यालु ट्रु भ्यालुको नजिक छ कि छैन भन्ने कुरा हेऱ्यौँ नि। प्रिसिजनमा कस्तो कुरा आउँछ भने एकदम सिम्पल डिफरेन्स छ है। प्रिसिजनको लागि एउटा एक्सपेरिमेन्ट गऱ्यौँ हामीले, त्यही जीको एक्सपेरिमेन्ट लियौँ। जीको एक्सपेरिमेन्ट गर्दाखेरि हाम्रो ट्रु भ्यालु भनेको 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ। मैले अब्जर्भेसन गरेँ तीनवटा अब्जर्भेसन गर्दाखेरि एउटा आयो 9.7, अर्को आयो 9.69, अर्को आयो 9.71 भनेर आयो। हेर्नुहोस् है, यहाँनिर के छ भने यो अब्जर्भेसनहरू एकअर्काको नजिक छ कि छैन हेर्नुहोस् त। यो 9.7 र 9.61 बिचको डिफरेन्स त कति हो, 0.0 कति हुन्छ, 1 हुन्छ है। यो र यो बिचको डिफरेन्स कति छ, 0.02 जति छ है। अनि यो र यो बिच 0.01 जति छ। यिनीहरू के छन्, यो हामीले अब्जर्भ अथवा मेजर्ड भ्यालुहरू एकअर्काको नजिक छन्। ठिक छ, के छ त, एकअर्काको नजिक छन्। एकअर्काको नजिक छन् भन्नुको मतलब के हो त, यिनीहरूलाई चाहिँ प्रिसाइज भनिन्छ। यदि मैले गरेको एक्सपेरिमेन्टमा जुन मेजर्ड भ्यालुजहरू छ तिनीहरू एकअर्काको नजिक आउनुको मतलब के हुन्छ, यिनीहरू चाहिँ प्रिसाइज छन् भनेर भन्न खोजे हो। ठिक छ, यदि मैले मेजर गरेको भ्यालुजहरू एकअर्काको नजिक छन् भने त्यसलाई चाहिँ प्रिसाइज भ्यालु भनेर भन्न सकिन्छ। र यहाँबाट तपाईँले एउटा कन्क्लुजन पनि के डेराइभ गर्नुभयो होला भन्दा, प्रिसाइज हुने बित्तिकै एक्युरेट हुन्छ भन्ने चाहिँ नहुन सक्छ होइन। जस्तै मैले यदि मेरो भ्यालुजहरू 6.9, 6.9, 6.9 मेजर गरेँ अरे, यो भ्यालुजहरू मेरो 9.8 भन्दा त एकदमै टाढा छन् नि, यिनीहरू एक्युरेट छैनन्। ठिक छ, के छैनन् त, एक्युरेट छैनन्। तर यिनीहरू प्रिसाइज त छन् नि, किनभने सेम कुराहरू नै रिपिट हुन गयो। मैले मेजर गरेको भ्यालुजहरूमा सेम कुरा के भयो त, रिपिट हुँदै गइरहेको छ। त्यसैले मैले केही नम्बर अफ एक्सपेरिमेन्ट्सहरू गरेँ भने यदि त्यो एक्सपेरिमेन्ट प्रिसाइज छ भने त्यो एक्युरेट छ भन्न मिल्दैन। प्रिसाइज हुने बित्तिकै एक्युरेट हुँदैन, तर यदि एक्युरेट भयो भने त्यो प्रिसाइज चाहिँ हुनसक्छ। ठिक छ, जस्तै फेरि इक्जाम्पल हेरौँ, प्रिसाइज हुने बित्तिकै एक्युरेट हुँदैन। ठिक छ, तर यदि एक्युरेट भयो भने त्यो प्रिसाइज हुन्छ। यो त सिम्पल कुरा हो, तपाईँले बुझिहाल्नुभयो होला। कसरी भन्दाखेरि यदि भ्यालुजहरू एक्युरेट छन् भने है, भ्यालुजहरू एक्युरेट छन् भने त्यो त यो 9.8 को नजिक आउँछ नि। यस्तो भ्यालुजहरू हो, यस्तो भ्यालुजहरू आउनुको मतलब त यिनीहरू एकअर्कासँग एकदमै नजिक छन् भनेपछि प्रिसाइज हुने भयो त भयो। तर यहाँनिर हेर्नुहोस् त, यिनीहरूको 100% प्रिसिजन जस्तो देखिए पनि यिनीहरू एक्युरेट छन् त छैनन् नि। त्यसैले एक्युरेट भयो भने त्यो भ्यालु प्रिसाइज हुन्छ, तर प्रिसाइज हुने बित्तिकै एक्युरेट हुँदैन। ठिक छ, डिफरेन्स बुझ्नुभयो। एक्युरेसी भनेको के रहेछ, ट्रु भ्यालुको नजिक आउनु रहेछ। प्रिसाइज हुनुको मतलब के रहेछ, हामीले जुन भ्यालुहरू मेजर गरेको छौँ त्यो भ्यालुहरू एकअर्काको नजिक हुनु पर्यो, त्यसलाई हामी प्रिसिजन भनेर भन्छौँ। अब प्रिसिजन भनेको के हुनु पर्यो त भन्दा दुईवटा फ्याक्टरमा डिफाइन हुन्छ। एउटा प्रिसाइज हुँदा रिपिटेबिलिटी हुनु पर्यो, रिपिट गर्न सक्नु पर्यो। त्यसै गरी अर्को के छ, रिप्रोड्युसिबिलिटी।
यो दुईटा कुरा हुनुपर्छ। अब रिपिटेबिलिटी भनेको के हो भन्दाखेरि यदि हामीले कन्डिसन्सहरू आइडेन्टिकल राख्यौँ, अब हामीले यहाँ तराईमा मेजर गऱ्यौँ भने छुट्टै आउँछ, हिमालमा मेजर गऱ्यौँ भने छुट्टै आउँछ, पहाडमा मेजर गऱ्यौँ भने छुट्टै कुराहरू आउन सक्छ त्यही एक्सपेरिमेन्ट। तर हामीले तराईमै बसेर यदि एक्सपेरिमेन्ट गऱ्यौँ भने त्यसले त्यही रिजल्ट दिनुपर्छ भन्ने कुरा हो। ठिक छ, त्यो कुरा बुझिन्छ। रिपिटेबिलिटी भनेको त्यो कुराहरू आउन जान्छ। कस्तो हुनु पर्यो त, एउटा सर्टेन कन्डिसनमा हामीले काम गऱ्यौँ भने त्यो रिजल्ट निकाल्न सक्नुपर्छ भन्ने हो। अब रिप्रोड्युसिबिलिटी हुनसक्छ। रिपिटेबिलिटी भनेको के हो त भन्दा त्यही एक्सपेरिमेन्ट अर्कोचोटि कन्डक्ट गर्दा पनि त्यस्तै खालको रिजल्ट्सहरू आउनु भनेको रिपिटेबिलिटी हो। रिप्रोड्युसिबिलिटी भनेको कस्तो हुन्छ भने सपोज मैले अमेरिकाको मायामीमा गएर यो एक्सपेरिमेन्ट गरेँ, मायामी अलिक गर्मी नै हुन्छ होइन, र मैले नेपालको तराईको वीरगन्जमा गएर एक्सपेरिमेन्ट गरेँ भने यदि सेम कन्डिसन्सहरू फुलफिल हुन्छ भने त्यो रिजल्ट रिप्रोड्युस हुन सक्नु पऱ्यो, त्यही रिजल्ट निक्लिन सक्नु पऱ्यो। हो त्यति बेला चाहिँ प्रिसिजन हुन्छ भनेर भनिन्छ। ठिक छ, रिपिटेबिलिटी रिप्रोड्युसिबिलिटी। रिपिटेबिलिटी भनेको त्यो कुरा रिपिट हुनु पऱ्यो, रिप्रोड्युसिबल भनेको कस्तो त त्यही रिजल्ट्सहरू फेरि निकाल्न सक्नु पऱ्यो। एकदमै सानो मात्र डिफ्रेन्स छ। ठिक छ, रिप्रोड्युसिबिलिटी र रिपिटेबिलिटी को कुरा आयो यहाँनिर। ठिक छ, अब एकुरेसी र प्रिसिजनको एक्जाम्पल त तपाईँहरूले बुझ्नु नै भयो होला के कस्तो हुन्छ भन्ने कुराहरू। अर्को एउटा यसको एउटा एक्जाम्पल हेर्न सकिन्छ। जस्तै मैले एउटा वेट मेजर गरेँ, सपोज मैले 20 केजी मेजरमेन्ट गर्नुपर्ने छ। 20 केजी मेजरमेन्ट गर्दा मेरो पहिलो एक्सपेरिमेन्ट गर्दाखेरि के रिजल्ट आयो भन्दा सपोज 17.1, 17.3, 17.6 भन्ने रिजल्ट आयो है। यो रिजल्ट के छ त हेर्नुहोस् त, प्रिसाइज छ तर एकुरेट छैन नि। हामीले 20 केजी मेजर गर्दा यति धेरै एरर आयो, एकुरेट छैन। तर सपोज यदि मैले 19.8 मेजर गरेँ, 20.5 मेजर गरेँ, 21 मेजर गरेँ र 19.6 मेजर गरेँ, अब यो रिजल्टहरू योसँग के छन् त एकुरेट छन्। यहाँको हरेक रिजल्टहरू एकुरेट छन्। त्यति नै प्रिसिजन छैन तर एकुरेट छन्। तर के पनि भन्न सकिन्छ नि माथिको भन्दा यिनीहरू एकअर्कासँग प्रिसाइज छन् पनि भन्न सकिन्छ, माथिको भन्दा प्रिसाइज नै हुन पनि सक्छन् होइन। यस्तो होइन कि जहिले प्रिसाइज एकुरेट हुने बित्तिकै प्रिसाइज हुनुपर्छ भन्ने पनि छैन। तर जेनरल कन्डिसनमा हेर्दा एकुरेट हुँदाखेरि के हुन्छ, रिजल्ट्सहरू जेनरल्ली प्रिसाइज हुन्छन् भनेर हामीले यसरी भन्न सकिन्छ। यो भयो हाम्रो प्रिसिजन र एकुरेसीको कुरा। ठिक छ, अर्को एउटा एक्जाम्पलले पनि यसलाई थोरै बुझ्ने कोसिस गरौँ। यो एक्जाम्पल बुझ्नुभयो होला। जस यो हाम्रो जुन प्रिसाइज हुने एकुरेट नहुने भन्ने कन्डिसन्सहरू छ त्यसलाई एउटा जेनरल रूपमा तपाईँले बुझ्न सक्नुहुन्छ है त। यो चाहिँ हुनै पर्छ भन्ने होइन, तर जस एक्सपेरिमेन्ट गर्दाखेरि एउटा चाहिँ अर्कोलाई काट्छ भन्ने टाइपको कुराहरू बुझ्न सकिन्छ। जस्तै तपाईँले यसरी एउटा फाल्ने हुन्छ नि, के भन्छ त्यसलाई, स्वाट एउटा तीर फाल्ने जस्तो, सानो तीर फाल्ने जस्तो हुन्छ नि, के भन्छ डार्ट बोर्ड भन्छ त्यसलाई है। सपोज यो हुन्छ गोलो, यहाँनिर यसरी सर्कलहरू हुन्छ है, 2-3वटा सर्कलहरू हुन्छ। अब यो पोइन्टमा हामीले त्यो डार्ट हान्नु भनेको त के हो त, यो पोइन्टमा यदि हामीले डार्ट हान्न सक्यौँ भने के हुन्छ, यो एक्सपेरिमेन्ट चाहिँ एकुरेट हुन्छ। यो हाम्रो ट्रु भ्यालु हो, यहाँको हाम्रो ट्रु भ्यालु भयो। अब सपोज तपाईँले डार्ट हान्नुभयो, 3वटा डार्ट हान्नु भने यहाँ आयो एउटा, यहाँ आयो एउटा, एउटा यहाँ आयो है, 3वटा ठाउँमा आयो। यो एउटा ठाउँ भयो, यो एउटा आयो, यहाँ एउटा आयो। अब यो एक्सपेरिमेन्ट कस्तो छ त, एकुरेट पनि छ, ट्रु भ्यालुको नजिक छ नि। यो हाम्रो ट्रु भ्यालु हो, ट्रु भ्यालुको नजिक पनि छ र धेरै डिफ्रेन्स पनि छैन यो भ्यालुहरू बिच। त्यसैले यो एकुरेट पनि छ, प्रिसाइज पनि छ। ठिक छ, एकुरेट पनि छ अनि प्रिसाइज पनि छ। तर अब सपोज गरौँ है त, एउटा भ्यालु यहाँनिर आइपुग्यो, अर्को भ्यालु यहाँनिर आइपुग्यो, अर्को भ्यालु चाहिँ यहाँनिर आइपुग्यो अरे है। अब यो एक्सपेरिमेन्ट के छ, एकुरेट छ किनभने यो ट्रु भ्यालुको नजिक छ। तर हेर्नुहोस् त टाढा टाढा छ नि भनेपछि यिनीहरू प्रिसाइज छैनन्। ठिक छ, के छैनन् त, प्रिसाइज छैनन् तर के छन्, एकुरेट छन्। कुरा बुझिराख्नु भएको छ, नजिक छ यसको तर भ्यालुहरू एकअर्काको टाढा छ। त्यसैले यो एक्सपेरिमेन्ट के छ, एकुरेट छ तर प्रिसाइज छैन। तर अब मैले के गरेँ अरे भने
मैले हानेको 3 वटा डाट यहाँनिर आइपुग्यो, हेर्नुहोस् है त। यहाँनिर आइपुग्यो भने के छ त, यो त यहाँभन्दा धेरै टाढा छ नि, भनेपछि यो एक्सपेरिमेन्ट एकुरेट छैन तर प्रिसाइज छ, किनभने हामीले गरेको मेजर्ड भ्यालुहरू के छन् त, सबै एकअर्काको नजिक छन्। ठिक छ, यो कुरा पनि बुझ्नुभयो। त्यसपछि सपोज एउटा रिजल्ट यहाँ आइपुग्यो, एउटा रिजल्ट यहाँ आइपुग्यो, एउटा रिजल्ट यहाँ आइपुग्यो। अब यिनीहरू त ट्रु भ्यालुभन्दा धेरै टाढा छन् र यिनीहरू अब्जर्भ भ्यालुहरू पनि को डिफ्रेन्स के छ, धेरै छ। यो एक्सपेरिमेन्ट न एकुरेट छ न प्रिसाइज छ। ठिक छ, यति कुरा बुझे हामीले एकुरेसी र प्रिसिजनको बारेमा बुझ्छौँ। अरू कुराहरू जे होस् पछि हामीले कुरा गर्दै गर्दा त्यो आउँछ है। र यति बुझिसकेपछि एकुरेसी र प्रिसिजनको हामीले धेरै कुराहरू पनि हेरिराख्न पर्दैन। तपाईँहरूले यसको बारेमा एक्सपेरिमेन्टहरू गर्नुपर्ने हुन्छ जब तपाईँले इन्जिनियरिङमा यदि कम्प्युटर इन्जिनियरिङहरू पढिराख्नु भएको छ, इलेक्ट्रिकल इलेक्ट्रोनिक्स पढ्नु भएको छ भने त्यहाँनिर इन्स्ट्रुमेन्टेसन भन्ने सब्जेक्ट पढ्नुपर्ने हुन्छ। त्यो इन्स्ट्रुमेन्टेसन सब्जेक्टमा एकदम डेप्थमा यो कुराहरू तपाईँहरूले हेर्नुहुन्छ है त। यसको क्यालकुलेसन्सहरू के अरू कुराहरू हुँदो रहेछ भन्ने सबै कुराहरू तपाईँले स्टडी गर्नुपर्ने हुन्छ। ल, अब हामीले एकुरेसी र प्रिसिजनको बारेमा स्टडी गऱ्यौँ। एकुरेसी र प्रिसिजन स्टडी गरिसकेपछि यहाँ पछि आउने पालो भनेको हाम्रो अब इरोरतिर जाउँ। हामीले के गर्दै थियौँ, एउटा एकुरेट मेजरमेन्टको कुरा गर्दै थियौँ होइन। एकुरेट मेजरमेन्टको लागि 2-3वटा कन्डिसन्सहरू फुलफिल गर्दाखेरि ठिकै होला। ठिक छ, यसको लागि 2-3वटा कन्डिसन फुलफिल गर्दा यसले जे होस् राम्रै कुरा ल्याउँछ। जस्तै पहिलो कन्डिसन भनेको के हुन जान्छ त भन्दा, एकुरेट मेजरमेन्टको लागि जुन एपार्टसले हामी मेजरमेन्ट गरिरहेको छौँ, एपार्टस सुड बी एकुरेट। ठिक छ, कुनै पनि एकुरेट मेजरमेन्ट गर्नको लागि पहिलो कन्डिसन भनेको जुन इन्स्ट्रुमेन्टले हामी मेजरमेन्ट गरिरहेका छौँ त्यो एकुरेट हुनुपर्छ। त्यसै गरी मेथड जुन छ, मेथड युज्ड सुड बी प्रुभेबल है। हामीले जुन मेथडले प्रुभ गरिरहेछौँ त्यो मेथड प्रुभेबल हुनुपर्छ अथवा फिजिबल हुनुपर्छ भन्न खोजे हो। यो मेथडै हामीले किन एप्लाई गर्यौँ त भन्ने कुरालाई हामीले प्रुभ गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले एउटा एक्सपेरिमेन्ट पेन्डुलमवाला एक्सपेरिमेन्ट गर्नुहुन्छ, यसको टाइम पिरियड मेजर गर्नुहुन्छ, लेन्थ मेजर गरेर जी मेजर गर्नुहुन्छ, त्यो मेथड त हाम्रो फर्मुलाद्वारा प्रुभेबल छ नि त होइन। हो त्यस्तो हुनुपर्छ तपाईँले युज गरेको मेथड। त्यसै गरी यसमा युज हुने स्ट्यान्डर्ड्सहरू, जस्तै स्ट्यान्डर्ड्सहरूमा अब इरोरहरूकै स्ट्यान्डर्डहरू पनि हुनसक्छ, लेन्थको स्ट्यान्डर्ड हुनसक्छ, त्यसको मासको स्ट्यान्डर्ड हुन्छ। त्यो मास मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्टहरू, लेन्थ मेजरमेन्ट गर्ने जुन डिभाइस युज गर्छौँ, जुन रुलर युज गर्छौँ, तिनीहरू पनि के हुनुपर्छ, एकुरेट हुनुपर्छ भन्न खोजे हो। स्ट्यान्डर्ड सुड बी एकुरेट। यो 3वटा कुराहरू चाहिँ हाम्रो एउटा एकुरेट मेजरमेन्टको लागि चाहिने कुरा हो। अब मेजरमेन्ट साइन्स एन्ड टेक्नोलोजीको लागि एकदमै इम्पोर्टेन्ट छ, त्यो कुरा हामीले पहिले पनि कुरा गरिसक्यौँ। ठिक छ, अब इन्स्ट्रुमेन्ट्सको कुरा गरौँ है। इन्स्ट्रुमेन्ट्स भनेको के हो त भन्दाखेरि, इन्स्ट्रुमेन्ट भनेको एउटा यस्तो अब्जेक्ट हो, इन्स्ट्रुमेन्ट भनेको यस्तो एउटा अब्जेक्ट अथवा डिभाइस हो जुनले कुनै कुराको एउटा एट्रिब्युट अथवा प्रपर्टी डिफाइन गर्छ। ठिक छ, जस्तै एट्रिब्युट भन्न खोजेको के हो भन्दा, मेरो यो नाक अनुहारको एउटा एट्रिब्युट भयो, आँखा भयो है। अब दारी भन्न मिल्दैन किनभने सबैको दारी हुँदैन होइन। जे होस् नाक, आँखा, कान, निधार, कपाल हुनु भनेको एउटा एट्रिब्युट हो है, प्रपर्टी हो। त्यसैले इन्स्ट्रुमेन्टको काम भनेको कुनै कुराको प्रपर्टी मेजर गर्नु अथवा कुनै एउटा एट्रिब्युट मेजर गर्नुलाई इन्स्ट्रुमेन्ट भनेर भन्छ। जस्तै तपाईँले के भन्छ त्यसलाई, फिग्मोम्यानोमिटर होइन, यो हार्टबिटहरू मेजर गर्छ नि, डक्टरहरूले ल्याउँछन् स्टेथोस्कोप है। स्टेथोस्कोपले हार्टबिट मेजर गर्छ है, कतिको मुटु धेरै धड्किरहेछ होइन, कतिको स्लो धड्किरहेछ, हो त्यो कुरा भयो। ठिक छ, हो त्यो भनेको के हो त, एउटा इन्स्ट्रुमेन्ट भयो, त्यसले एउटा सर्टेन एट्रिब्युट हाम्रो हार्टबिट मेजर गर्यो। अर्को हुन्छ फुसफुसवाला के अरे प्रेसर नाप्ने होइन, ठ्याक्कै मैले नाम बिर्सेँ है। फुसफुसवाला प्रेसर नाप्ने हुन्छ नि, फ्यास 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 गरेर हावा हाल्नेवाला हो, त्यसले के गर्छ, हाम्रो प्रेसर नाप्ने गर्छ। प्रेसर भनेको जे होस् हाम्रो भेन्स आर्टरिजहरूमा, जेनरली आर्टरिज भनौँ, आर्टरिज भेन्समा हाम्रो ब्लड कुन स्पिडमा अथवा कसरी फ्लो भइरहेछ त्यो प्रेसर नाप्नु हो होइन। हो प्रेसर नाप्ने इन्स्ट्रुमेन्टको एउटा सर्टेन एट्रिब्युट भयो। अर्को हुन्छ हाम्रो पल्स नाप्ने पनि हुन्छ, सानो एउटा च्याप्ने डिभाइस हुन्छ नि, हो यस्तो औँलामा च्याप्ने, त्यसले पल्स नाप्ने काम गर्छ, त्यसले हाम्रो हार्टबिट मेजर गर्यो, त्यो पनि एउटा इन्स्ट्रुमेन्टै हो है। हो त्यस्तो कुराहरू
जेनरली आइरहेको हुन्छ। कुनै डेप्थ मेजर गर्ने इन्स्ट्रुमेन्ट हुनसक्छ, कुनै दुधको प्युरिटी मेजर गर्ने जुन ल्याक्टोमिटर हुन्छ त्यस्तो प्रकारको इन्स्ट्रुमेन्ट्सहरू पनि हुन्छ। सबै कुनै न कुनै इन्स्ट्रुमेन्ट्स हो। हाम्रो जुन ल्यापटप्सहरू हुन्छ, मोबाइल फोन्सहरू हुन्छ, त्यसमा धेरै प्रकारको इन्स्ट्रुमेन्ट्सहरू युज गरिरहेको हुन्छ है। एकदम कम्प्लेक्स इन्स्ट्रुमेन्ट्सहरू हुन्छ। तर इन्स्ट्रुमेन्ट्स भनिसकेपछि एउटा सर्टेन प्रपर्टी मेजर गर्ने अथवा एट्रिब्युट मेजर गर्ने कुरा भनेर भन्न सक्छौँ हामीले। अब इन्स्ट्रुमेन्ट्सहरू जेनरली 3 प्रकारको हुन सक्छन्। एउटा मेकानिकल हुन्छ है, के हुन्छ त मेकानिकल हुन्छ। अर्को इलेक्ट्रिकल हुन सक्छ, इलेक्ट्रिकल हुन सक्छ। त्यसै गरी अर्को भनेको इलेक्ट्रोनिक हुन सक्छ। एकदम सिम्पल डिफरेन्स छ। मेकानिकल भनेको यदि तपाईँले हातैले मेजर गर्नुपर्छ, जस्तै स्टेथोस्कोप मेजर गर्दा तपाईँले यहाँ राख्नुहुन्छ, कानमा सुन्नुहुन्छ नि हैन, उसले आफैले मेजर त गर्दैन, जे छ त्यही मेजर गरिदिन्छ भनेर हुँदैन। आफैले मजाले सुनेर मेजरमेन्ट गर्नुपर्ने हुन्छ। फुसफुसवाला प्रेसर नाप्ने पनि त्यही हो। हामीले त्यसमा आफैले के गर्नुपर्ने हुन्छ, मेकानिकल्ली गर्नुपर्ने हुन्छ। ह्युमन इन्क्लुड हुनुपर्छ त्यहाँनिर। हुन त सबै कुरामा इन्क्लुड हुनैपर्छ, तर यहाँनिर ह्युमनको इन्भल्भमेन्ट हामीलाई चाहिन्छ नै चाहिन्छ। मेकानिकल इन्स्ट्रुमेन्ट्सहरू एकदम पुरानो खालको इन्स्ट्रुमेन्ट्स भन्न सकिन्छ, ठिक छ। त्यसलाई अब रिलायबल त भनिन्छ, तर ह्युमन कति रिलायबल छ भन्ने कुरामा त्यो चाहिँ भूमिका राख्छ है। जस्तै अब डक्टर हुनुहुन्छ, डक्टरले कानै मजाले सुन्नु हुँदैन भने हार्टबिट मजाले सुन्नु अप्ठ्यारो हुनसक्छ। त्यसै गरी उहाँले सिस्टोलिक र डायस्टोलिक प्रेसर नाप्न अलिकति अप्ठ्यारो हुनसक्छ, जुन हाम्रो प्रेसर नाप्दा हामीले मेजर गरिरहेको हुन्छौँ होइन। त्यो जुन मेकानिकल छ त्यो मेकानिकलको लागि हो रिलायबल हुन्छ। हामीले जुन यदि कस्तो भन्दाखेरि ह्यान्डमेड भन्ने कुराहरू हुन्छ नि, ह्यान्डमेड कुराहरू कति महँगो हुन्छ नि होइन, हो त्यस्तै कुरा हो। सबै कुरा मान्छेले नै बनाएको हो, त्यसैले त्यसलाई एकुरेट स्टेबल छ भनेर भन्न सकिन्छ। तर रिलायबल छ जुन कन्डिसनमा नि रिलायबल छ भन्न सकिँदैन, किनभने मान्छेको दिमाग कुन समयमा के गरिरहेको हुनसक्छ र हरेकचोटि स्टेबल हुन्छ भन्ने छैन होइन। हो त्यो कारणले यसको आफ्नै खालको फल्ट इस्युजहरू छ। अर्को छ इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट्सहरू हुनसक्छ। जस्तै यो ग्याल्भेनोमिटरहरू हामीले पढ्छौँ पछि, जुन इलेक्ट्रिकल करेन्ट मेजर गर्ने कुराहरू हुन्छ, ग्याल्भेनोमिटर, एममिटर, भोल्ट मिटरहरू, त्यो कुराहरूले के गर्छ त इलेक्ट्रिकल इन्स्ट्रुमेन्ट्स भन्न सकिन्छ है। त्यहाँनिर इलेक्ट्रिकल करेन्ट फ्लो हुन्छ, इलेक्ट्रिकल करेन्ट फ्लो हुन्छ र त्यहाँनिर रिडिङहरू देखिन्छ। त्यो रिडिङ हामीले हेर्नुपर्ने हुन्छ। त्यो अलिकति मोर स्टेबल हुन्छ, तर त्यहाँ रिडिङ लिने काम त हामीले नै गर्छौँ है। त्यो आयो। त्यसपछि आउँछ इलेक्ट्रोनिक डिभाइसेसहरू। इलेक्ट्रोनिक डिभाइसेस भनिसकेपछि अब अहिले के आएको छ भन्दा प्रेसर नाप्ने इलेक्ट्रोनिक डिभाइस आएको छ। त्यहाँनिर के गरिन्छ भने प्रोग्राम लेखिन्छ है, प्रोग्राम लेखिन्छ, कोड लेखिन्छ। कोड लेखेर त्यहाँनिर त्यो कोड अनुसार काम हुन्छ। यदि प्रेसर भयो भने यति देखा, यति त्यहाँनिर प्रेसर भयो भने ह्युमन प्रेसर यति हो भनेर देखा भन्छ, यदि मेजर गरिस् भने यति पल्स हो भनेर देखा भन्छ होइन। यावत कुराहरू धेरै कुराहरू त्यहाँनिर इन्क्लुडेड हुन्छ। अब इलेक्ट्रोनिक के भयो त भन्दा इलेक्ट्रोनिक सामानहरूको न केही फिलिङ हुन्छ न केही हुन्छ। यिनीहरूले म आज थाकेको छु, म कम मेजरमेन्ट गर्छु भनेर भन्दैनन्, अथवा मसँग आज धेरै इनर्जी छ म ड्याममा मेजर गर्छु भनेर कहिले भन्दैनन् होइन। हो इलेक्ट्रोनिक डिभाइसेसहरू रिलायबल पनि हुन्छन्। अहिलेको एकुरेट डिभाइसेसहरू पनि हो है। जस्तै रोबोटहरूले काम गर्छ नि, फ्याक्ट्रिजहरूमा रोबोटहरू देख्नु भएको छ। रोबोटहरूले कति प्रिसाइज काम गर्छन्। डायमन्डहरू कट गर्नु पऱ्यो भने अथवा केही इन्स्ट्रुमेन्टहरू बनाउनु पऱ्यो भने, बट्टाहरू नै बनाउनु पऱ्यो भने, मोबाइल फोन्सहरूमा पनि जुन मोबाइल फोन्सहरू सबै इक्वल साइज देख्थ्यौँ नि, अरे यार कसरी बन्न सक्छ होला यस्तो होइन। ग्लास काट्नु पऱ्यो भने पनि हो त्यहाँनिर तिनीहरूलाई प्रोग्राम गरिएको हुन्छ र त्यो प्रोग्राम अनुसार तिनीहरूले काम गर्छन्। त्यसैले यसो भन्दाखेरि इलेक्ट्रोनिक डिभाइसेसहरू जुन छ तिनीहरू भनेको मोर के हुन्छ भन्दा रिलायबल पनि हुन्छन्, मोर एकुरेट पनि हुन्छन् है इलेक्ट्रोनिक डिभाइसेसहरू। त्यसपछि आउँछ इरोर्स। मेजरमेन्टमा इरोर्स हुनु भनेको के हो त है। इरोर्स हुनु भनेको के हो, इरोरको डिफिनेसन पढ्नुभन्दा नि अगाडि इरोर्स हुनु भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ, ठिक छ। हामीले यहाँनिर हेऱ्यौँ एकुरेट मेजरमेन्ट भनेको के हो भनेर हेऱ्यौँ र इन्स्ट्रुमेन्ट भनेको के हो भनेर हेऱ्यौँ। त्यसपछि इन्स्ट्रुमेन्टहरू कति प्रकारका हुँदो रहेछन् भन्ने कुरा हामीले यहाँनिर डिस्क्राइब गऱ्यौँ। अब इरोर भनेको के हो भन्ने कुरा आउन जान्छ। अब के हुन्छ भने कुनै पनि इन्स्ट्रुमेन्ट, हामी यहाँ अहिले ब्याचलर्सको सानो एउटा टपिक छुँदैछौँ, इन्स्ट्रुमेन्टेसन 1 भन्ने सब्जेक्ट हुन्छ है हाम्रो
यो IOE को सिलेबस अनुसार चाहिँ यो TU को इन्जिनियरिङमा एउटा इन्स्ट्रुमेन्टेसन 1 भन्ने सब्जेक्ट हुन्छ। त्यसमा के हुन्छ त सुरुको एउटा च्याप्टर हुन्छ इन्स्ट्रुमेन्टेसनको बारेमा, एउटा जेनरल ओभरभ्यू हुन्छ। इन्स्ट्रुमेन्टेसन भनेको जे होस् हामीले युज गरिराख्ने डिभाइसेसहरूले कसरी काम गर्छ र त्यसले इरोर्सहरूको कसरी त्यसमा मिनिमाइज गर्न सकिन्छ, मिटिगेट भन्छ। मिटिगेट भनेको चाहिँ त्यो इरोर्सहरूलाई कसरी दबाउन सकिन्छ र त्यहाँबाट राम्रो रिजल्ट्सहरू कसरी निकाल्न सकिन्छ भन्ने टाइपको कुराहरू है त। अब के हुन्छ भन्दा स्ट्याटिक र डाइनामिक क्यारेक्टरिस्टिक्सहरू हुन्छन् है। जस्तै यसको सबैभन्दा राम्रो इक्जाम्पल भनेको कस्तो हुनसक्छ भने जुन हाम्रो घरमा बिजुली आउँछ नि त्यो कुरा हो। हुन त हाम्रो घरमा आउने बिजुली 240 भोल्ट हो कि 220 भोल्ट्स होला, 220 कि 240 भोल्ट्सको हुन्छ होइन। तर कहिलेकाहीँ के हुन्छ त्यहाँबाट आउने एउटा सर्टेन एमाउन्ट अफ करेन्ट हुन्छ, त्यो फ्लक्चुएट हुन्छ। तपाईँले कुनै बेला लोड सेडिङको जमाना थियो एउटा होइन, लोड सेडिङको जमाना थियो, त्यहाँनिर हामी पनि अब कुप्पीवालरै पढ्थ्यौँ त्यो बेलामा। लगभग 18 आवर्ससम्म लोड सेडिङ हुन्थ्यो है नेपालमा। त्यो एउटा सिचुएसन थियो, कन्डिसन थियो है। त्यस्तै एउटा सिचुएसन हामी कन्सिडर गरौँ। कस्तो हुन्छ भने कुनै बेला तपाईँको घरमा देख्नुहुन्छ बत्ती एकदम चकिलो बलिरहेछ, कुनै बेला एकदम मधुरो बल्छ नि होइन। हो त्यहाँनिर के भयो त भन्दा जब इलेक्ट्रिसिटी फ्लो हुन्छ, इलेक्ट्रिसिटी फ्लो हुँदा पनि एउटा सर्टेन एमाउन्टमा फ्लो भइरहेको छ, त्यो भनेको एउटा स्ट्याटिक कन्डिसन भयो, एउटै तरिकाले फ्लो भइरहेको छ। तर त्यहाँनिर कहिले के हुन्छ सानो के भइदिन्छ त के भन्ने त्यसलाई अब ठ्वाकठ्वाक पिटे जस्तो के तपाईँ काम गरिराख्नुहोस्, कसैले तपाईँलाई चलाए जस्तो, तपाईँलाई चलाउँदा अलिकति के हुन्छ त के चलाइरहेछ जस्तो हुन्छ नि। त्यो इलेक्ट्रिसिटीमा पनि त्यस्तै हुन्छ, स्ट्याटिक बगिरहेको छ, त्यहाँनिर एउटा केही कन्डिसन्सहरू आइदिन्छ जसले गर्दा त्यहाँनिर चेन्ज भइदिन्छ। जस्तै हामीले AC करेन्टमा हेरेको थियौँ, यस्तो खालको बग्छ नि AC करेन्ट होइन। तर के भइदिन्छ त प्रब्लम यहाँनिर के आइदिन सक्छ भने प्रब्लम सपोज स्पाइक्सहरू भन्न सकिन्छ त्यसलाई। जस्तै बगिरहेको छ, यो चाहिँ यसरी यहाँ तलसम्म आइपुग्यो, यो यसरी यहाँ माथिसम्म गयो, यहाँ यसरी फेरि तल आइपुग्यो, यो यसरी वात्तै बढ्यो अरे, यसलाई चाहिँ स्पाइक्सहरू भन्न सकिन्छ। स्पाइक्स भनेको के हो भन्दा बग्नुपर्ने यो यसरी स्लोली बग्नुपर्ने हो तर झट्ट माथि बगेर गइदिन्छ क्या हो। यसले एउटा डाइनामिक क्यारेक्टरिस्टिक्सहरूलाई डिफाइन गर्छ है। सिम्पलमा ओभरभ्यू मात्रै दिँदैछु है त, डाइनामिक क्यारेक्टरिस्टिक्सहरूलाई भन्न सकिन्छ। अब स्ट्याटिक क्यारेक्टरिस्टिक्सहरूमा जेनरली एकुरेट हुनुपर्छ, ट्रु भ्यालुको नजिक हुनुपर्छ है। इन्स्ट्रुमेन्ट्सहरूले त्यो मेजर गर्न सक्नुपर्छ, सेन्सिटिभ हुनुपर्छ। थोरै इनपुटमा चेन्ज आयो भने आउटपुट पनि त्यसरी नै चेन्ज हुन्छ होइन, त्यसरी नै चेन्ज ल्याउन सक्नुपर्छ। रिप्रोड्युसिबल भनेको जे होस् अघि नै हामीले भन्यौँ कन्डिसन अनुसार चेन्ज हुनु हुँदैन भन्ने कुरा हो। अब आइडियल कन्डिसनमा के हुन्छ भन्दा यो जुन स्पाइक्सहरू छ यो आउँदैन। आइडियल कन्डिसनमा यो स्पाइक्सहरू आउँदैन, हाम्रो मेजरमेन्टमा केही असर परेन, केही डेभिएसन आएन। तर आइडियल कन्डिसन भनेको त कहीँ पनि हुन सक्दैन, कुनै ठाउँमा पनि आइडियल कन्डिसन हुँदैन होइन। त्यसैले डेभिएसन जसरी भए पनि आउँछ है। त्यो डेभिएसन आउनुको कारणै के हो त इरोरको काम हो, ठिक छ। यो डेभिएसन आउनु नै के हो, इरोर आउनु हो। आइडियल कन्डिसन बनाउन खोज्छौँ हामी, ठिक छ, आइडियल कन्डिसन बनाउन खोज्छौँ तर इरोर आइदिइहाल्छ। ट्रु भ्यालु भन्दा मेजर्ड भ्यालुमा केही न केही चेन्ज आइदिइहाल्छ। त्यो अब हामीले केही गर्न सकिँदैन क्या त्यसको बारेमा। इरोर जसरी भए पनि आउँछ नै आउँछ, किनभने जबसम्म बनाउने मान्छे पर्फेक्ट हुँदैन बन्ने कुरा पनि पर्फेक्ट हुन सक्दैन, ठिक छ। बनाउने मान्छे पर्फेक्ट नभइसकेपछि बन्ने कुरा कसरी पर्फेक्ट हुन्छ होइन। त्यही भएर नथिङ इज पर्फेक्ट कि के भनिरहेको मैले जस फेसबुकहरूको सुनिरहेको हुन्छु है, नथिङ इज पर्फेक्ट ह्यान त्यान भनिरहेको हुन्छ नि त्यस्तै कुराहरू। अब हामीले बुझिहाल्यौँ एक्चुअल भ्यालु भन्दा मेजर्ड भ्यालुमा चेन्ज आउनु भनेको के रहेछ त इरोर रहेछ। अब टाइप्स अफ इरोर पनि हामी हेरौँ, ठिक छ। इरोरहरूको टाइप्स, अब इरोरहरूको टाइप्समा हामीले के कुराहरू स्टडी गर्नु पर्ला। जस्तै एउटा हुन्छ इन्स्ट्रुमेन्टल इरोर भन्ने हुन्छ, इन्स्ट्रुमेन्टल, ठिक छ। मैले इरोर लेखिनँ, इन्स्ट्रुमेन्टल इरोर भयो। अर्को हुन्छ इन्भाइरोमेन्टल इरोर है, इन्भाइरोमेन्टल इरोर भनेर हुन्छ। र लास्टली अर्को इरोर हुन्छ हाम्रो अब्जर्भेसनल इरोर भनेर हुन्छ। यो तीनवटा इरोरहरूको मेन क्याटेगोरी भयो, ठिक छ। अब इन्स्ट्रुमेन्टल इरोरहरू भनेको कसरी आउला त भन्दा
तपाईँसँग सपोज फल्टी इन्स्ट्रुमेन्ट्सहरू छ अथवा हुन्छ नि जस अब भन्न त नहुने जस चाइनिज सामानहरू भन्छ नि, अब तपाईँले इन्स्ट्रुमेन्टहरू लिनुभयो तर तपाईँले भन्नुभयो 100 रुपियाँको डिफ्रेन्स त हो नि, के म त्यो महँगो हालिराख्नु भनेर भन्नुभयो भने त्यो 100 रुपियाँ त केही न केही कुराको लागि त पक्कै लिएको हुन्छ नि। अब त्यो हाम्रो यहाँनिर जस्तो होइन कि बजारमा 500 रुपियाँमा पाइने जुत्ता मलमा राखेर 2000को जस्तो कुरा गरेर होइन यहाँ है त। कस्तो भन्न खोजे अब भन्दाखेरि जस डिभाइसेसहरू नै हामीले फल्टी डिभाइसेस किन्यौँ भने त तिनीहरूले फल्टी रिडिङ्स त दिन्छ नै दिन्छ, अभियस कुरा हो। हामीले नराम्रो टिभी किन्यौँ र त्यो 10 वर्ष चल्नु भनेको त हाम्रै मूर्खता हो नि त होइन। टिभी चाहिँ नराम्रो किन्ने अनि भन्ने होइन यार 10 वर्ष चल्छ भने त पसलेले भनेर भन्छ नि, हो त्यस्तै कुरा जस्तो हो यो कि यदि हामीले इन्स्ट्रुमेन्टै नराम्रो किन्यौँ, इन्स्ट्रुमेन्टको क्यालिब्रेसन राम्रो छैन, क्यालिब्रेसन भनेको त्यहाँनिर जुन रिडिङ्सहरू मेजर गर्नको लागि दिएको कुराहरू हुन्छ त्यो नै राम्रो छैन, इन्स्ट्रुमेन्ट्सहरू मजाले चल्दैन, स्मुथली फङ्सन गर्नुपर्ने हो तर स्मुथली पनि फङ्सन गर्न सक्दैन होइन, र छिटै नै बिग्रिन जान्छ, अलिकति घुमाएको पढाइका भाँचिने होइन, हो त्यस्तो भयो भने त त्योबाट आउने इरोरलाई चाहिँ इन्स्ट्रुमेन्टल इरोर भन्छ। ठिक छ, इन्स्ट्रुमेन्ट्सबाट आउने इरोरहरूलाई हामीले के भन्न सकिन्छ, इन्स्ट्रुमेन्टल इरोर भन्न सकिन्छ। अब कहिलेकाहीँ चलाउने मान्छेमा पनि फल्ट हुनसक्छ तर इन्स्ट्रुमेन्टबाटै आउने मेन इरोरहरूलाई चाहिँ हामी के भन्छौँ त, इन्स्ट्रुमेन्ट इरोर भनेर भन्न सकिन्छ। अब इन्स्ट्रुमेन्ट इरोरहरू पनि धेरैवटा कन्डिसन्सहरूद्वारा आउन सक्छ है। अब हामीले यसको बारेमा स्टडी गरेका छैनौँ अलिकति, जस्तै हामीले एउटा पर्मानेन्ट म्याग्नेट इन्स्ट्रुमेन्ट छ त्यसमा विक स्प्रिङ राख्यौँ है, त्यो चाहिँ घुमेर के गर्नुपर्ने हो, मेजरमेन्ट देखाउनु पर्ने हो तर त्यहाँनिर स्प्रिङै अलिकति विक छ, त्यसलाई घुमेर जस्तै हामीले के करेन्ट पास गऱ्यौँ भने त्यो घुम्छ तर त्यो स्प्रिङै विक छ भने त धेरै घुमेपछि त्यो त भाँचिन सक्छ अथवा त्यसमा फल्ट आउन सक्छ नि, हो त्यो स्प्रिङ के भयो त एउटा इन्स्ट्रुमेन्ट, फल्टी इन्स्ट्रुमेन्टको के भयो एउटा कारण भयो है, यो भयो इन्स्ट्रुमेन्टल इरोर। अर्को हुन्छ हाम्रो इन्भाइरोमेन्टल इरोर्स। ठिक छ, इन्स्ट्रुमेन्टल त्यसपछि आउँछ इन्भाइरोमेन्टल इरोर्स। इन्भाइरोमेन्टको कारण हाम्रो वातावरणको कारण आउने इरोरहरू, जस्तै हामीले एक्सपेरिमेन्ट गर्नुपर्ने थियो चिसो कन्डिसनमा, बाहिरबाट केही पनि हावा नआओस्, भ्याक्युमको कन्डिसनमा एक्सपेरिमेन्ट गर्नुपर्ने थियो, लाइटहरू हुन्थेन किनभने त्यहाँनिर लाइट सेन्सिटिभ केमिकल्सहरू थियो तर हामीले केही पनि ख्याल गरेनौँ है। हामीले बाहिर मस्त के गर्यौँ त आगो बाल्दै, अब यतापट्टि आगो ताप्दै उता चिया खाँदै एक्सपेरिमेन्ट गर्न थाल्यौँ, एकदम त्यहाँनिर घाम पुरा दामी खालको घाम लागेको छ होइन, तपाईँहरू विभिन्न केमिकलहरू सुन्तला खाँदै, सिन्तला डाइएसिड हो सुन्तला खाँदै बदाम खाँदै एक्सपेरिमेन्ट गरिराख्नु भएको छ भने त त्यसले त पक्कै पनि एक्सपेरिमेन्टमा इरोर ल्याउँछ नि होइन। हो हाम्रो वरिपरिको वातावरणको कन्डिसनले यदि हाम्रो एक्सपेरिमेन्टमा इरोर ल्याउँछ भने त्यस्तो खालको इरोरलाई हामी के भन्छौँ त, इन्भाइरोमेन्टल इरोर भनेर भन्छौँ। ठिक छ, अब इन्भाइरोमेन्टल इरोर हटाउनको लागि के गर्नु पर्यो, मजाले त्यो एक्सपेरिमेन्ट गर्नुभन्दा अगाडि पन्जा लाउनु पर्यो होइन, हाम्रो शरीरको केही कुराले एफेक्ट गर्छ कि त्यस्तो सेन्सिटिभ एक्सपेरिमेन्टहरू पनि हुन्छन् क्या। जस्तै यो कोरोना भाइरस जुन छ, कोरोना भाइरसको भ्याक्सिन बनाउँदा पनि कोरोना भाइरससँगै काम गर्नुपर्ने हुन्छ, त्यो बेलामा अब अहिले मैले पढाए जसरी त्यहाँनिर कोरोना भाइरसको टेस्ट गर्न थाल्यो भने त तिनीहरूलाई फिक्स कोरोना लाग्यो, त्यस्तो त गर्न मिलेन, त्यो कन्डिसन अनुसार कन्डिसन मिलाउनु पर्यो। जस्तो खालको एक्सपेरिमेन्ट गरिरहेछौँ र कति एक्युरेसी चाहिन्छ त्यो कुरालाई मध्यनजर राखेर हामीले एक्सपेरिमेन्ट गर्नुपर्ने हुन्छ। अर्को कुरा आउँछ सिल्डिङको कुराहरू। सिल्डिङ भनेको बाहिरबाट चाहिँ सबै छोप्ने कामहरू गर्नु पर्यो, त्यसलाई इलेक्ट्रिसिटीले असर गर्छ कि म्याग्नेटिजमले असर गर्छ कि लाइटले असर गर्छ कि त्यो कुराहरू ख्याल गरेर हामीले एक्सपेरिमेन्टहरू गर्नु पर्यो यदि हामीले इन्भाइरोमेन्टल इरोर्सहरूलाई हटाउनु पर्ने छ भने। ठिक छ, इन्स्ट्रुमेन्टबाट आउने इरोर इन्स्ट्रुमेन्टल इरोर, इन्भाइरोमेन्टबाट आउने इरोरलाई इन्भाइरोमेन्टल इरोर। अर्को छ अब्जर्भेसनल इरोर। अब्जर्भेसनल इरोरमा के आउँछ भने तपाईँले नै गर्दा आउने इरोरलाई अब्जर्भेसनल इरोर भनिन्छ है। तपाईँ एक्सपेरिमेन्ट गरिराख्नु भएको छ, तपाईँलाई अल्छी लागिरहेको छ, घर गएर कहिले मजाले आज सिरिजको नयाँ एपिसोड आउँछ, नयाँ सिरिजको एपिसोड हेर्नुपर्ने छ भनेर तपाईँले पर्खिराख्नु भएको छ भने त पक्कै पनि तपाईँको आँखाले अगाडि त देखिरहेको हुन्छ आज हिरोले के गर्छ भनेर, त्यस्तो भइजान्छ त अब्जर्भेसनल इरोर आउन सक्छ होइन। हो तपाईँको फल्टी रिडिङको कारण आउने इरोरलाई अब्जर्भेसनल इरोर आउँछ। त्यहाँनिर एनालग इन्स्ट्रुमेन्ट्सहरू हुनसक्छ, त्यो एनालग इन्स्ट्रुमेन्ट्सलाई
पढ्दाखेरि डिफ्रेन्ट आउन सक्छ। यसको एउटा सिम्पल एक्सपेरिमेन्ट भनेको तपाईले आफ्नो बुढी औँला अगाडि राख्नुस्, एउटा आँखा बन्द गर्नुस्, त्यसलाई देख्नुभयो, अर्को आँखा बन्द गर्नुस् अनि त्यसलाई हेर्नुस् त त्यसको पोजिसन सिफ्ट हुन्छ नि, हैन? हो त्यसरी नै तपाईले अब्जर्भेसन गर्नुभयो भने त फल्टी रिडिङ आउँछ। हो त्यो फल्टी रिडिङ आउनु ह्युमनको कारण नै के हुन जान्छ त अब्जर्भेसन इरोर आउन जान्छ। ठीक छ, त्यसलाई के भनिन्छ त अब्जर्भेसनल इरोर्सहरू भनिन्छ। अब अरू प्रकारको इरोर्सहरू पनि छन् है, अरू प्रकारको इरोर्स पनि छन्। जस्तै एउटा हुन्छ र्यान्डम इरोर, र्यान्डम इरोर भनेर पनि हुन्छ, ग्रस इरोर भनेर पनि हुन्छ है। र्यान्डम इरोर र ग्रस इरोरको बारेमा थोरै सिम्पल कुराहरू हेरौँ। अब जस्तै र्यान्डम इरोर भनेको कस्तो हुन्छ भने यो इरोर कसरी आयो भन्ने कुरा पत्तै पाइँदैन है। यो पत्तै नपाउँदाखेरि आउने इरोरलाई र्यान्डम इरोर भनिन्छ। यो चाहिँ अब ब्रह्माण्डले कहाँबाट इरोर ल्याउँछ भन्ने कुरा नै थाहा हुँदैन के। इरोर आउँछ, तपाईँले जति नै जे गरे पनि इरोर अभियसली आउँछ। हो त्यस्तो प्रकारको इरोरलाई चाहिँ र्यान्डम इरोर भनेर भनिन्छ। ठीक छ, ब्रह्माण्डबाट कहाँबाट इरोर आइपुग्यो भनेर थाहा नै छैन भने त्यस्तो प्रकारको इरोर र्यान्डम इरोर हो। फ्लक्चुएसन आउनु, नभए त एक्सपेरिमेन्ट हामीले सबै कुराहरूलाई ख्याल गरेर एक्सपेरिमेन्ट गऱ्यो भने त इरोर त जिरो आउनु पर्ने हो नि, तर पनि इरोर आइरहेछ। त्यो भनेको के भयो त हाम्रो र्यान्डम इरोर्सहरू भयो है। तपाईँले यो कुराहरूलाई अलिकति पोइन्ट वाइज लेख्दा पनि हुन्छ है, तर जस टेन्टेटिभली बुझ्नुहोस् के भन्न खोजे हो भनेर। सानसानो एक एक लाइनमा तपाईँले यो कुराहरूलाई लेख्न खोज्नु होला। त्यसपछि आउँछ ग्रस इरोर। ग्रस इरोर भनेको नि के हो त इन्स्ट्रुमेन्ट पढ्दाखेरि अथवा भ्यालु लेख्दाखेरि रेकर्ड गर्दाखेरि आउने। जस्तै तपाईँको एक्सपेरिमेन्ट गर्दाखेरि त भ्यालु आएको छ 9.7 अथवा 9.9 आएको छ, तपाईँले लेख्नुभयो 9.6 इरोर आयो नि, होइन? हो त्यस्तो खालको पढ्दाखेरि। अब भ्यालु पढ्दाखेरि यसो हेर्दाखेरि 9.7 जस्तो छ त, तर के हुन्छ त 9.8 हुन्छ। हो त्यस्तो खालको इरोर्सहरूलाई ग्रस इरोर भन्छ। पढ्दाखेरि आउने इरोरलाई ग्रस इरोर हुन्छ। त्यसैले ध्यान दिएर पढ्नु होला है त सबै कुराहरू। अब ग्रस इरोर कसरी हटाउन सकिएला भन्दा डिजिटल इन्स्ट्रुमेन्ट्स लिने। हामीले किन एनालगवाला यसरी काँटा हल्लेको लिने त, डिजिटल लिने अथवा धेरैजना मान्छेले त्यो एक्सपेरिमेन्टमा भाग लिएर धेरैजनाले रिडिङ लिने है, आफ्नो तरिकाले रिडिङ लिने, जसको कारण यो इरोरहरू हट्न जान्छ। ठिक छ, अर्को इरोर पनि छ जसलाई हामी लिमिटिङ इरोर भन्छौँ। लिमिटिङ इरोर, लिमिटिङ इरोर भनेको खासमा आफैमा इरोर त भन्न मिल्दैन, तर कस्तो खालको इरोर हो भने हो सपोज जसले यो इन्स्ट्रुमेन्ट्सहरू बनाउनुहुन्छ नि, होइन, जसले यो इन्स्ट्रुमेन्ट्सहरू बनाइरहेको हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने ल यतिसम्म चाहिँ मेजर गर्छ है यो इन्स्ट्रुमेन्टले, योभन्दा एक्युरेट मेजर गर्न सक्दैन। 1 डेसिमल प्लेससम्मको भ्यालु मेजर गर्न सक्छ, तर 2 डेसिमल प्लेससम्मको भ्यालुहरू मेजरमेन्ट गर्न सक्दैन भनेर भन्नुहुन्छ है। अब त्यति भन्दा भन्दै पनि हामीले एक्सट्रिम गर्न खोज्यौँ भने त्यहाँनिरबाट इरोरहरू आउँछ। त्योभन्दा ज्यादा निकाल्न खोज्यौँ भने इरोर आउँछ। जस्तै कुनै इन्स्ट्रुमेन्टले करेन्ट मेजर गर्दा माइक्रो एम्पियरसम्म मेजर गर्छ, तर हामीले मेजर गर्न खोजिरहेछौँ एम्पियरसम्म भने त्यसले अभियसली इरोर ल्याउँछ नि। हो यस्तो प्रकारको इरोरहरूलाई चाहिँ हामीले लिमिटिङ इरोर भन्छौँ। ठिक छ, यो भयो इरोरहरूको कुरा। इन्स्ट्रुमेन्टबाट आउने इरोर इन्स्ट्रुमेन्टल, इन्भाइरोमेन्टल फ्याक्टर्सको कारण आउने इन्भाइरोमेन्टल, अब्जर्भेसन गर्दा हेलचक्राइ गर्दा आउने इरोरलाई अब्जर्भेसनल, र्यान्डम इरोर भनेको कहाँबाट आउँछ थाहा छैन, युनिभर्सबाट। ग्रस इरोर भनेको के पो थियो? ग्रस इरोर भनेको चाहिँ आफैले गर्ने, रिडिङ्सहरू पढ्दाखेरि गर्ने इरोर भयो। लिमिटिङ इरोर भनेको कस्तो भयो त भन्दाखेरि यो जुन म्यानुफ्याक्चरर छ, म्यानुफ्याक्चररले नै यति इरोर हुनसक्छ है भनेर भन्नु चाहिँ लिमिटिङ इरोर भयो। ठिक छ, अलिकति हामीले यो सबै कुराहरूलाई डिस्कस गऱ्यौँ है त। ठिक छ, बुझ्न पनि जरुरी थियो किनभने क्वेसन्समा धेरै तरिकाले तपाईँहरूलाई सोध्न सक्छ। ठिक छ, अब यति कुरा पढिसकेपछि यसको म्याथमेटिक्स पनि हामीले स्टडी गर्न जरुरी छ। ठिक छ, यो सबै कुराहरू हामीले स्टडी गऱ्यौँ। यसपछि अब इरोर्सहरूलाई हामीले कसरी लिन्छौँ, कसरी मेजरमेन्ट गर्छौँ भन्ने कुराहरू हेरौँ है त। पहिलो छ हाम्रो एउटा एब्सोल्युट इरोर भन्ने छ, एब्सोल्युट इरोर भनेर छ है त। एक्जाम्पल सहित हामीले हेर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ रिलेटिभ इरोर, एब्सोल्युट इरोर, यो मेजरमेन्ट गर्ने तरिका हो है त। एब्सोल्युट, रिलेटिभ र त्यसपछि मैले पर्सेन्टेज लेखेँ, यसलाई पर्सेन्टेज
इरोर भनेर भनिन्छ। भनेपछि यो 3 प्रकारको इरोरहरू छ हामीसँग है। यति 3 प्रकारको इरोरहरू छन्। सपोज गरौँ हामीले एउटा एक्सपेरिमेन्ट गर्यौँ, त्यो एक्सपेरिमेन्टमा मेजर गरिएको भ्यालुहरू के रहेछ त A1 A2 A3 हुँदै केसम्म छ AN सम्म छ। ठिक छ, AN सम्म छ। अब मैले यसको मिन लिएँ अरे, ए मिन लिएँ अरे। ए मिन गर्दाखेरि के हुन्छ त मिन गर्नु एरिथमेटिक मिन गरिरहेको छु। A2 हुँदै हुँदै मैले AN सम्म जोडेँ डिभाइडेड बाई n गर्छु, यो मेरो ए मिन हुने भयो। ठिक छ। अब कुनै पनि एरिथमेटिक मिन भनेको के भन्छ त्यसलाई सेन्ट्रल टेन्डेन्सी भन्छ। सेन्ट्रल टेन्डेन्सी भनेको कस्तो कुरा हो त? सेन्ट्रल टेन्डेन्सी भनेको चाहिँ मेरो भ्यालुजहरू यसमा गएर अडिनु पर्ने हो अथवा मेरो भ्यालुजहरूको मेन पोइन्ट अथवा के भन्छ त्यसलाई तुक भनेको चाहिँ कस्तो भन्छ त यो भ्यालु ए मिन हो भनेर भनिन्छ है। यो सबैले गरेर यनले डिभाइड गर्दाखेरि यो चाहिँ मेरो मेन भ्यालु आउनु पर्ने हो भनेर भनिन्छ। कुरा क्लियर छ? ठिक छ, यो कुरा बुझ्नुभयो। अब मैले इरोर मेजर गर्दाखेरि के गर्छु, सपोज मेरो पहिलो रिजल्ट जुन छ ए मिन माइनस A1 गरेँ भने मेरो पहिलो भ्यालु मिन भ्यालु भन्दा कति डेभिएट भएछ भन्ने कुरा चाहिँ ए मिन माइनस A1 ले दिन्छ। ठिक छ, आउनु पर्ने ए मिन हो तर आयो A1, कति टाढा आयो भन्ने कुरा भयो। त्यसै गरी A2 कति टाढा आयो भनेर भेट्नु पर्दा ए मिन माइनस A2 गर्छु। यस्तै गर्दा गर्दै मैले ए मिन माइनस AN भनेर गर्छु। अब यो रिजल्टहरू कुनै भ्यालु नेगेटिभ आउन सक्छ, कुनै भ्यालु पोजिटिभ आउन सक्छ। मेरो A1 भनेको ए मिन भन्दा ठुलो भयो भने त है, यदि मेरो यो A1 को भ्यालु ए मिन भन्दा ठुलो भयो भने नेगेटिभमा आउँछ, ए मिन मेरो A2 भन्दा ठुलो भयो भने पोजिटिभमा आउँछ। अब यसरी पोजिटिभ नेगेटिभ जोड्दै गयो भने त टोटालिटीमा मेरो इरोर कति रहेछ भन्ने कुरा मैले थाहा पाउँछु त? थाहा पाउँदिनँ नि। एकैछिनमा हामी एउटा हेर्दाखेरि जुन एउटा एक्सपेरिमेन्टको हेर्छौँ त्यो एक्सपेरिमेन्टको रिजल्ट्स हेरेपछि तपाईँलाई थाहा भइहाल्छ। ठिक छ, यो कुरा हो। त्यसैले हामी यसको एब्सोल्युट भ्यालु लिन्छौँ। एब्सोल्युट भ्यालु लिइसकेपछि त नेगेटिभ होस् कि पोजिटिभ होस् यसको भ्यालु पोजिटिभ नै आउँछ। टोटालिटीमा कति इरोर रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ नि त, होइन हो। यसलाई हामी के लेख्छौँ त डेल्टा A1 भनेर लेख्छौँ। यो डेल्टा A1 ले मिन भन्दा मेरो जुन भ्यालु हुनुपर्ने हो त्यो भन्दा कति इरोर आयो भनेर दियो। ठिक छ, कति डेभिएट भयो, कति टाढा गयो भनेर दिन्छ एक्ज्याक्टली। त्यसै गरी यहाँनिर A2 भनेर निकालेँ, त्यसै गरी यहाँनिर AN सम्म आइपुग्यो। अब मैले पनि यसको मिन निकालेँ अरे, ए मिन निकालेँ भने यहाँनिर के आउँछ ए डेल्टा 1 ए डेल्टा 2 डेल्टा A2 है, हुँदै हुँदै डेल्टा AN सम्म गर्छु डिभाइडेड बाई n गर्छु। यसलाई के भनिन्छ त एब्सोल्युट इरोर भनेर भनिन्छ। कुरा क्लियर छ? यो भनेकै मेरो के हुन्छ त एब्सोल्युट इरोर हुन्छ। एब्सोल्युट भ्यालु भयो नि त यो, होइन। इरोर त मैले निकालेँ, इरोर त यहाँनिर निकालिरहेको छु नि। ए मिन माइनस A1 गर्नु भनेकै इरोर निकाल्नु पर्ने हो। मेरो मिन भ्यालु भनेको चाहिँ ट्रु भ्यालु जस्तै हो भनेर सपोज गऱ्यौँ भने यो त डेभिएसन भयो। ए मिन माइनस A1 ले डेभिएसन दिन्छ है। यो नै हाम्रो के हो त, यो भ्यालुलाई के भनिन्छ हामीले इरोर भनेर लिन सकिन्छ। यो भनेको हाम्रो के भयो त मिन एब्सोल्युट इरोर भयो हुन त। ठिक छ, यो हाम्रो मिन एब्सोल्युट इरोर भनेर भनिन्छ, तर यसलाई नै हामी एब्सोल्युट इरोर भनेर पनि मानौँ। खासमा एब्सोल्युट इरोर्सहरू यो हो, इरोर्सहरू एब्सोल्युट इरोर्सहरू यो हो। यो भनेको हाम्रो मिन एब्सोल्युट इरोर हुन गयो। ठिक छ, मिन एब्सोल्युट इरोर हुन गयो। त्यसपछि आउँछ रिलेटिभ इरोर है। रिलेटिभ इरोर, रिलेटिभ इरोर भनेको के हुन्छ, जुन हाम्रो डेल्टा ए मिन छ लाई हामीले ए ले डिभाइड गर्यौँ भने यसले रिलेटिभ इरोर दिन्छ है। डेल्टा ए ले भन्दा नि ए मिन भनेर लेखौँ यहाँ है। डेल्टा ए मिन डिभाइडेड बाई ए मिन गऱ्यौँ भने यसले के दिन्छ त हामीले रिलेटिभ इरोर दिन्छ। रिलेटिभ इरोरले हामीलाई के भ्यालु दिने भयो त भन्दा डेल्टा ए मिन भनेको हाम्रो मिन इरोर भयो, ए मिन भनेको हाम्रो ट्रु इरोर ट्रु भ्यालु भयो। यो डिभाइड गर्दाखेरि हामीले के पाउँछौँ भने प्रत्येक
एक्सपेरिमेन्टमा लगभग यति इरोर चाहिँ रहेछ है भन्ने कुरा भेट्न सकिन्छ। एउटा टेन्टेटिभ रूपमा यति इरोर चाहिँ रहेछ है भनेर भन्न सकिन्छ। यो त हाम्रो टोटल मिन इरोर भयो। तर जब हामीले यो डेल्टा ए मिन बाई ए मिन गर्छौँ हाम्रो प्रत्येक एक्सपेरिमेन्टमा कति चाहिँ इरोर रहेछ त भन्ने कुरा हामीले भेट्छौँ। त्यो भनेको रिलेटिभ इरोर हो। प्रत्येक एक्सपेरिमेन्टमा इरोर कति रहेछ भनेर भेट्नु, त्यो पनि टेन्टेटिभ रूपमा है त। प्रत्येकको त हामीले एक्ज्याक्टली भन्न सक्दैनौँ होइन। एक्ज्याक्टली भन्नु पऱ्यो नि यो भ्यालु निकाल्नु पऱ्यो, ए मिन माइनस ए वान गर्दै निकाल्नु पऱ्यो। यसमा अनि बाई ए वान गऱ्यौँ भने यति इरोर हुँदो रहेछ भनेर निकाल्न सकिएला। यसले चाहिँ टेन्टेटिभ रूपमा प्रत्येक एक्सपेरिमेन्टमा कतिसम्म इरोर आउन सक्छ भन्छ। त्यो भनेको रिलेटिभ भयो। अब पर्सेन्टेज इरोर भनेको सिम्पल छ, डेल्टा ए मिन डिभाइडेड बाई ए मिन गऱ्यौँ भने हामीले इन्टु 100% गऱ्यौँ। जुन हाम्रो रिलेटिभ इरोर छ त्यसलाई हामी पर्सेन्टेजको फर्ममा एक्सप्रेस गर्छौँ भने त्यो नै भनेको हाम्रो के हुन जान्छ त, पर्सेन्टेज इरोर हुन जान्छ। ठिक छ। जुन हाम्रो इरोर छ, जुन हाम्रो रिलेटिभ इरोर छ त्यसलाई नै हामीले पर्सेन्टेजको फर्ममा लेख्यौँ भने के हुन जान्छ त, हाम्रो पर्सेन्टेज इरोर हुन्छ। ठिक छ। एब्सोल्युट इरोर थाहा पायौँ हामीले के हो भनेर, रिलेटिभ इरोर पनि थाहा पायौँ, पर्सेन्टेज इरोर पनि थाहा पायौँ। अब एउटा इक्जाम्पल हेरौँ है। म आफ्नै एउटा इक्जाम्पल सपोज गर्छु यहाँनिर र त्यहाँबाट गरौँ न। एकदम सिम्पल इक्जाम्पल छ। यो फर्मुलाजहरू तपाईँहरूले बुझेर लेख्नु होला। कहीँनिर अझै कन्फ्युजन छ भने फेरि एकचोटि रिमाइन्ड गरेर हेर्नु र अझै पनि बुझ्नु भएन भने तपाईँले क्वेसन सोध्न सक्नुहुन्छ है त। ल हाम्रो सुरुमा के छ, मैले 5वटा एक्सपेरिमेन्ट गरेँ अरे। 5वटा एक्सपेरिमेन्ट, सपोज 5वटा एक्सपेरिमेन्ट गर्दा के आयो रिजल्ट, 5 आयो, 7 आयो, 12 आयो, 1 होइन 3 सपोज गरौँ, 3 आयो र 6 आयो अरे है। यति एक्सपेरिमेन्ट गर्दा यो रिजल्टहरू आयो। अब मैले एमिन निकालेँ। एमिन निकाल्नुको मतलब यहाँनिर के गर्नु पऱ्यो, 5 + 7 + 12 + 3 + 6 बाई 5वटा एक्सपेरिमेन्ट छ 5 हुने भयो। यो भनेको 5 + 7 12, 12 + 12 भनेको 24, 24 र 6 भनेको 30, 33 आयो है यहाँ है, 33/5 है। ठिक छ। 12 12 24, 24 + 9 33। यो भ्यालु कति आउन गयो, 5 × 6 भनेको 30, 6.6 आयो भने चाहिँ हाम्रो ट्रु भ्यालु चाहिँ 6.6 तिर हुने रहेछ। कुनै कतै भ्यालु यहाँनिर 6.6 आउँछ। यो मिन भयो। ल अब प्रत्येकको इरोर निकालौँ। सपोज A1 भनेको यो हो, A1, A2, A3, A4, A5 भनेर। यदि मैले त्यत्तिकै भ्यालु निकाल्ने हो भने, जस्तै मैले यहाँनिर के निकालेँ, हाम्रो 6.6 छ, 6.6 - 5 भनेको कति आउन जान्छ, 6.6 1.6 आउन जान्छ। A2 निकालौँ, 6.6 - 7 भनेको कति आउँछ, -0.4 आउँछ। A3 निकालौँ, 6.6 - 12 गरियो भने कति आउला त, 5.4 आउला है, 5.4 आउँछ। A4 निकालौँ, 6.6 - 3 गऱ्यौँ भने 3.6 आउँछ। A5 निकाल्दाखेरि के आउँछ, 6.6 - 6 भनेको 0.6 आउँछ। अब यहाँनिर हामीले जोड्यौँ भने यो सबै यहाँनिर -5.4 हुन्छ। यहाँनिर यो सबै रिजल्ट जोड्यौँ भने के भ्यालुजहरू आउला हेर्नुहोस् त। यो दुईटा जोड्दाखेरि आउँछ -5.8 अनि 1.6 3.6 यो जोड्दाखेरि 6 2 12 6 3 18 8 अनि यहाँनिर 1 5.8 आउँछ। यसले त भ्यालु हामीलाई 0 दिने रहेछ। यसरी 0 दियो भने त खतम भएन त, हाम्रो इरोर त हामीले एक्ज्याक्टली मेजर गर्न सकिएन है। त्यसैले यहाँनिर हामी यसरी एब्सोल्युट दिन्छौँ। ठिक छ। यहाँ डेल्टा लेख्ने, डेल्टा लेखेर के दिने त, एब्सोल्युट यसरी भ्यालु दिने है। एब्सोल्युट यसरी भ्यालु दियो भने यो गयो, यो पनि गयो। यो 5.8 आयो, माथिको 5.8 नै छ, पोजिटिभ भ्यालु दिन्छ भनेपछि यहाँ 6 आयो, 11.6 चाहिँ हाम्रो के हुँदो रहेछ, यो सबैलाई सम गर्दा आउने इरोर रहेछ। अब डेल्टा ए मिन निकालौँ। ठिक छ। यो भनेको एब्सोल्युट इरोर्सहरू हामीले निकाल्यौँ। यो सबै एब्सोल्युट इरोर्सहरू हो। अब यहाँनिर मिन एब्सोल्युट इरोर भनेको 11.6 / 5 हुन्छ। यो भनेको 5 × 2 भनेको 10, 5 × 3 भनेको 15, 5 × 2 भनेको 10। हाम्रो मिन इरोर यति आउँदो रहेछ। ठिक छ। यो हाम्रो मिन इरोर हामीले क्यालकुलेट गऱ्यौँ। एब्सोल्युट इरोर्सहरू यहाँनिर निकाल्यौँ। मिन एब्सोल्युट इरोर भनेको 2.32 हुँदो रहेछ। अब रिलेटिभ इरोर निकाल्नु पर्यो भने के हुन्छ, डेल्टा ए मिन डिभाइडेड बाई ए मिन निकाल्नु पर्यो। डेल्टा ए मिन भनेको कति छ हाम्रो 6.6 छ
तर यहाँ 2.32 लेख्नु पर्यो सुरुमा माथि 2.32 डिभाइडेड बाई 6.6 निकाल्नु पर्यो है त 2.32 डिभाइडेड बाई 6.6 क्यालकुलेटर लिइहालौँ 2.32 डिभाइडेड बाई 6.6 गरियो भने 0.3515 आउँदो रहेछ है त 0.3515 आउँदो रहेछ यो भनेको हाम्रो के भयो रिलेटिभ इरोर भयो अब यसलाई पर्सेन्टेजको फर्ममा एक्सप्रेस गरौँ त पर्सेन्टेजको फर्ममा एक्सप्रेस गर्दा यहाँनिर 100% ले मल्टिप्लाई गर्यौँ भने यो भनेको 35.15% आउँछ जुन चाहिँ हाम्रो के हुन जान्छ पर्सेन्टेज इरोर हुन जान्छ यसरी हामीले तीनवटा इरोर्सहरू क्यालकुलेट गर्न सक्छौँ कुरा क्लियर छ बुझ्नुभयो इरोरहरू भनेको के हो र हाम्रो मेजरमेन्ट इरोर मेजरमेन्ट गर्ने तरिका चाहिँ इधर हुँदो रहेछ है यो मैले मेटाइदिएँ तपाईहरूले पक्कै पनि बुझ्नुभयो होला बुझ्नु भएन भने हामी छँदैछौँ जुनै पोइन्टमा पनि सोध्न सकिन्छ अब इरोर्सहरूको कुरा हामीले पहिलेदेखि नै गर्दै आएको छौँ कि तपाईँले कस्तो एक्सपेरिमेन्ट गर्नुहुन्छ त्यो अनुसार तपाईँको इरोर्सहरू डिफाइन हुन्छ है त्यो कुरा बुझ्न जरुरी छ ठीक छ यो कुराहरू बुझ्यौँ अब यसपछि हामीले हेर्ने भनेको अर्को के भन्छ त प्रोपागेसन अर कम्बिनेसन अफ इरोर्स भनेर भनिन्छ प्रोपागेसन or combination of errors भनेर भनिन्छ ठीक छ अहिले त हामीले के हेर्यौं एउटा इरोर हेर्यौं है यसको एउटा सिम्पल एक्जाम्पल मैले तपाईलाई भने सपोज गर्नुस् तपाईले के गरिराख्नु भएको छ एक्सपेरिमेन्ट गरिराख्नु भएको छ सपोज तपाईले एउटा रेजिस्टर लिनु भएको छ है रेजिस्टर लिनु भएको छ त्यो रेजिस्टरको सर्टेन इरोर हुन्छ अर्को एउटा रेजिस्टर हुन्छ त्यसको एउटा सर्टेन इरोर हुन्छ दुईटाको इरोर हुन्छ अब त्यो दुईटालाई कुनै तरिकाले कम्बाइन गर्नुभयो कम्बाइन गर्नको लागि तपाईले एडिसन गर्न सक्नुहुन्छ सबट्र्याक्सन गर्न सक्नुहुन्छ मल्टिप्लिकेसन गर्न सक्नुहुन्छ डिभिजन गर्न सक्नुहुन्छ एक्सपोनेन्ट्सको फर्ममा राखेर कुनै तरिकाले मिलाउन सक्नुहुन्छ यो तरिका छ नि तपाईहरुसँग हैन हो यो कम्बिनेसन गर्नुभयो दुईटा इन्स्ट्रुमेन्ट्स अथवा दुईटा एक्सपेरिमेन्ट जुन गरिराख्नु छ त्यसलाई कम्बाइन्ड रूपमा गरेर इरोर निकाल्नु नै के हुन जान्छ त कम्बिनेसन अफ इरोर्सको एउटा काम हुन जान्छ ठीक छ यो भनेको सबै हाम्रो कम्बिनेसन अफ इरोर्सहरुको काम हुन जान्छ सिम्पल कुराहरु छ हेर्दै जाउँ है त सपोज अब हामी सुरुमा एडिसन देखि हेर्छौं कम्बिनेसन भन्ने बित्तिकै के भयो त कुनै कुराहरु जोडेर काम गर्ने सुरुमा हामीले एडिसन अनुसार हेर्छौं है एडिसन अनुसार हेर्दा के हुन्छ भने सपोज मसँग दुईटा क्वान्टिटिजहरु छन् जुनको ट्रु भ्यालु भनेको a र b भयो यहाँबाट आउने इरोर भनेको डेल्टा a भयो योबाट आउने इरोर भनेको डेल्टा b भयो सपोज अब यो दुईटालाई कम्बाइन गरे मैले x = a + b गरे है अब यसको इरोरहरु मैले कसरी लेखे सपोज यसको डेल्टा a छ लेख्दाखेरि मैले के लेख्छु a ± डेल्टा a भनेर लेख्छु यति इरोर छ b को के लेख्छु b ± डेल्टा b भनेर लेख्छु है अब यो एउटा रिजल्ट छ सपोज मेरो टोटल इरोरलाई मैले ± डेल्टा x भनेर लेखे र यतापट्टि के हुन्छ a ± डेल्टा a भयो र यतापट्टि b ± डेल्टा b हुन्छ अब यसलाई हेरौँ यहाँ x ± डेल्टा x छ = a + b लेखे मैले अनि यहाँनेर प्लस माइनस डेल्टा a + डेल्टा b हुन्छ अब a + b भनेको त x हुन्छ नि यो दुईटा क्यान्सल भयो भनेपछि डेल्टा x अब मैले यसलाई नलेखे पनि केही फरक परेन किनभने यता गएर चेन्ज भयो पनि काटिँदा काटिँदैन डेल्टा x भनेको प्लस माइनस डेल्टा a + डेल्टा b हुन्छ भनेपछि यदि मैले कुनै दुईटा कुरालाई जोडे भने तिनीहरुको इरोर पनि यसरी सम हुँदो रहेछ यहाँनेर मैले एब्सोल्युट इरोर झिके अथवा मैले यहाँनेर x लेखे यहाँनेर a लेखे यहाँनेर b लेखे भने यो आफैमा के हुन जान्छ त रिलेटिभ इरोरको रूपमा पनि भेटिन्छ यहाँनेर मैले चाहिँ एब्सोल्युट इरोर भेटे ठीक छ एब्सोल्युट इरोरहरु भेटे मीन एब्सोल्युट इरोर हैन एब्सोल्युट इरोरहरु मात्रै भेटे यति हुँदो रहेछ एडिसनको केसेसहरुमा अब मैले अघि भनिहाले x ले डिवाइड गरे a ले डिवाइड गरे भने b ले डिवाइड गरे भने यो छुट्टै रिलेटिभ इरोरको रूपमा गनिन जान्छ कुरा क्लियर छ एडिसन गर्दा अब सबट्र्याक्सन गर्दा पनि हुने कुरा यही हो है सबट्र्याक्सन गर्दा यहाँ माइनस आउँछ र अरु कुरा सबै सेम हुन्छ यहाँ a + - डेल्टा a -
b प्लस माइनस डेल्टा b हुन्छ, a माइनस b र x काटिन जान्छ, यही इरोर नै आउन जान्छ। ठीक छ, यति कुरा बुझियो। एडिसन गर्नु र सबट्र्याक्सन गर्नुको केसमा इरोरहरू के हुन जान्छ त, एडिसनै हुन जान्छ है। यो भयो एडिसनको केसमा। अब सपोज अर्को कन्डिसन छ, मैले मल्टिप्लाई गरेँ अरे, मल्टिप्लाईको कन्डिसनमा हेरौँ। ठीक छ, सपोज अगाडि जस्तै मेरो दुईटा अब्जर्भेसन्सहरू छ a र b, यसको इरोर भनेको डेल्टा a भयो, यसको इरोर भनेको डेल्टा b हुन गयो। सपोज x इक्वल्स टु a इन्टु b छ। अब मैले टोटल इरोर हेर्न खोजेँ, यहाँनिर x प्लस माइनस डेल्टा x लेखेँ, यतापट्टि के छ a प्लस माइनस डेल्टा a हुन जान्छ, र यहाँनिर के हुन जान्छ b प्लस माइनस डेल्टा b हुन जान्छ। अब यसलाई मल्टिप्लाई गरौँ, यहाँनिर एउटा ab आयो, प्लस माइनस a डेल्टा b हुन गयो, यहाँनिर प्लस माइनस b डेल्टा a भयो, र यहाँनिर फाइनली डेल्टा a डेल्टा b हुन गयो। यहाँनिर के छ x प्लस माइनस डेल्टा x छ। अब यो ab भनेको त x हो नि, ab क्यान्सल भयो, भन्छ डेल्टा x इक्वल्स टु a डेल्टा b प्लस माइनस b डेल्टा a प्लस माइनस a डेल्टा a डेल्टा b लेख्न सक्यो। अब यो जुन डेल्टा a टाइम्स डेल्टा b छ नि, यो एकदमै सानो भ्यालु हुन जान्छ, किनभने इरोर आफैमा सानो हुन्छ है, इरोर आफैमा सानो हुन्छ, र सानो इरोर भइसकेपछि दुईटा सानो कुराहरू मल्टिप्लाई गर्यो भने त्यसले त यति सानो भ्यालु दिन्छ कि कुरै नगरौँ। जस्तै हाम्रो डेल्टा a को भ्यालु कति छ अरे, सपोज 0.01 छ अरे, डेल्टा b को भ्यालु पनि 0.01 छ भने डेल्टा a डेल्टा b को भ्यालु कति हुन जान्छ 0.000 कतिवटा हुन्छ 1/100 1/100 0.001 त हुन्छ होला नि हैन, 0.001 हुन 0001 हुन जान्छ। त्यसैले हामीले यो कुरालाई के गर्छौं, नेग्लेक्ट गर्दिन्छौं। पछि तपाईले डिफरेन्सिएसन इन्टिग्रेसन पढ्दाखेरि म्याथमेटिक्समा यो सबै कुराहरू क्लियर हुनुहुन्छ। अब यहाँनिर मैले के गरे, डेल्टा x बाइ x गरे अरे, इक्वल्स टु यहाँनिर a डेल्टा b हुन्छ, यहाँ पनि x आयो, प्लस माइनस b डेल्टा a, यहाँ पनि x आयो। अब यो x को भ्यालु ab छ नि, त्यसैले मैले यहाँनिर ab लेख्न सक्छु, यहाँनिर पनि मैले ab लेख्न सक्छु। यो a क्यान्सल भयो, यो b क्यान्सल भयो, भने फाइनली के रिजल्ट आयो त डेल्टा b बाइ b प्लस माइनस डेल्टा a बाइ a हुन गयो। ठीक छ, यसरी हामीले के निकाल्यौं त, रिजल्ट निकाल्ने एउटा यहाँनिर अगाडि प्लस माइनस पनि आउँछ, यसरी प्लस माइनस लेखेर नि काम गर्न सकिन्छ, यहाँनिर प्लस मात्रै लेखेर। ठीक छ, यसलाई चाहिँ हामीले फ्र्याक्सनल इरोरको रूपमा प्रेजेन्ट गर्यौं है। के भयो त, यो फ्र्याक्सनल इरोरको फर्ममा एक्सप्रेस गर्यौं। ठीक छ, अब यो एउटा रिलेटिभ इरोर निकाल्यौं हामीले। सपोज यदि डिभिजनको केस हो भने a बाइ b छ भने हामीले यसलाई के लेख्न सक्छौं भने डेल्टा x बाइ x इक्वल्स टु डेल्टा a बाइ a प्लस डेल्टा b बाइ b भनेर लेख्न सक्छौं। यहाँ बाहिर प्लस माइनस हुन्छ, त्यसैले एडिसन गर्दाको केसमा हो, सरी मल्टिप्लिकेसन गर्दाको केसमा होस् अथवा डिभिजन गर्दाको केसमा होस्, सेम टाइपकै फर्मुला हुन जान्छ। कुरा क्लियर छ? यति कुरामा तपाईं क्लियर हुनुभयो है, क्लियर हुनु होला है। यहाँनिर हामी प्रुफ हेर्दैछौँ सबै कुराहरूको। अब पालो आउँछ एउटा एक्सपोनेन्ट्सहरूको कुराहरू। ठीक छ, यति कुराहरू त हामीले हेर्यौं। अब हामी हेर्छौं एक्सपोनेन्ट्सहरूको बारेमा। जस्तै मेरो एउटा a छ, यहाँनिर मैले लेखेँ x इक्वल्स टु a स्क्वायर भनेर लेखेँ है, x इक्वल्स टु a स्क्वायर भनेर लेखेँ। a भनेको प्लस माइनस डेल्टा a हुन जान्छ यहाँनिर। ठीक छ, अब यसलाई मैले के लेख्न सक्छु, x इक्वल्स टु a डट a भनेर लेख्न सक्छु नि। यो एक्सपोनेन्टको कुरालाई यसरी मल्टिप्लिकेसनको फर्ममा मैले लेख्न सक्छु, a स्क्वायर छ भने। भनेपछि डेल्टा x बाइ x भनेको के हुने रहेछ, प्लस माइनस डेल्टा a बाइ a प्लस डेल्टा a बाइ a लेख्न सकिन्छ नि। यहाँ हाम्रो मल्टिप्लिकेसनको रुल अनुसार यदि a इक्वल्स टु b भयो भने भनेपछि यो भनेको त प्लस माइनस 2 डेल्टा a बाइ a हुन जान्छ। भनेपछि यदि हामीले हेर्ने हो भने यो स्क्वायर चाहिँ तल झर्दो रहेछ। यदि यहाँ क्युब भएको भए यहाँनिर 3 आउँथ्यो। त्यसैले x इक्वल्स टु a पावर n छ भने यहाँबाट आउने रिलेटिभ इरोर भनेको डेल्टा x बाइ x इक्वल्स टु प्लस माइनस n डेल्टा a बाइ a हुन जान्छ। ठीक छ, यो भयो हाम्रो एक्सपोनेन्ट्सको रिजल्ट। अर्को एक्सपोनेन्ट्सको रिजल्ट तपाईँले बुझ्नुपर्ने, यो त सजिलै प्रुभ गरिहाल्नुहुन्छ। जस्तै a पावर p छ,
बी पावर क्यू छ, सी पावर आर छ भने यसको रिलेटिभ इरर डेल्टा एक्स बाई एक्स भनेको कति हुन जान्छ? यहाँ प्लस माइनस लेखियो, यहाँनिर पी हुन्छ, डेल्टा ए बाई ए हुन्छ, प्लस क्यू को पावर तल झार्ने डेल्टा बी बाई बी हुन्छ, आर को पावर तल झार्ने आर डेल्टा सी बाई सी हुन जान्छ। यसरी हामीले एक्सपोनेन्ट्स अनुसार पनि के निकाल्न सक्छौँ? यस्तो खालको इरोर्सहरू चाहिँ हेर्न सक्छौँ, निकाल्न सक्छौँ। ठिक छ, यो भयो हाम्रो इरोर्सहरूको कुरा। क्लियर छ? के रहेछ इरोर्सहरू कसरी निकाल्न सकिन्छ बेग्ला बेग्लै कन्डिसन अनुसार भन्ने कुराहरू हामीले बुझ्यौँ है। यसको हामी केही इक्जाम्पल्सहरू पनि हेर्छौँ, टेन्सन नलिनु, सिम्पल कुराहरू छ। यसको सिम्पल इक्जाम्पल्सहरू हेरेर हामी बुझ्न सक्छौँ। यो फर्मुलाहरू टिपिराख्नु, फर्मुलाहरू टिप्दाखेरि कसरी आयो भनेर एकचोटि आफैले प्रुभ गर्ने कोसिस गर्नु। यदि प्रुभ गर्न अप्ठ्यारो भयो भने ठ्याक्कै फेरि रिवाइन्ड गर्ने र त्यही कुरामा आउने। के हो भन्दाखेरि रिपिट, प्र्याक्टिस गर्दा प्र्याक्टिसको एउटा मेन मेथड भनेको के रिपिटिसन गर्नु पनि हो है। रिपिट गर्दै गर्दै पढ्ने, त्यही कुरालाई पढ्दै पढ्दै जाने। किनभने मलाई पर्सनल्ली आफूले के लाग्छ भने पढाइको मोटिभेसन भनेको जुन अब हामीले धेरै सुन्छौँ नि, यतापट्टि मोटिभेट गरेको छ, यस्तो पढ उस्तो पढ भनेर, तर पढाइमा मोटिभेसन भन्ने कुरा म चाहिँ आफूलाई के लाग्छ भन्दा मेहनत नै मोटिभेसन हो। जब तपाईँ मेहनत गर्न आफैले मोटिभेट गर्नुहुन्छ त्योभन्दा ठुलो मोटिभेसन केही हुँदैन। र मेहनत गर्नु भनेको के हो भन्दाखेरि एकचोटि पढेर छोड्नु होइन, तपाईँले त्यही कुरालाई रिपिट गरेको गरै गर्ने है। ठिक छ, जस्तै हामीलाई हाम्रो सरले के एक्जाम्पल दिनुहुन्थ्यो भने सपोज तपाईँले पानी निकाल्नु पर्ने छ, पानी 20 मिटर तल छ, 4 ठाउँमा 5-5 मिटर खनेर हुन्छ त? हुँदैन नि। 4 ठाउँमा 5-5 मिटर खनेर हुन त टोटलमा 20 मिटर भयो रे, तर के त्यसले पानी निकाल्छ? निकाल्दैन नि। एकै ठाउँमा 20 मिटर खनेर पो पानी निक्लिन्छ त। त्यही भएर एकै ठाउँमा एकचोटि मेहनत गरिराख्ने। तपाईँले एउटा सब्जेक्ट पढ्नु भएको छ, फिजिक्स पढिराख्नु भएको छ भने म्याथमेटिक्समा डुब्न थाल्ने होइन। फिजिक्स पढ्ने, त्यो समय फिजिक्सलाई टोटल्ली डिभोट गर्ने, अर्को समय अर्को सब्जेक्टलाई डिभोट गर्ने, सकिन्छ दुईटालाई जोडेर पढ्ने कोसिस गर्ने है। यो भन्दा तपाईँले अरू कुरा केही याद गर्नु पर्दैन। तपाईँले आफ्नो काम राम्रो गर्नुहोस्। आफ्नो काम राम्रो गरिसकेपछि तपाईँमा आफैमा ऊर्जा आउँछ, तपाईँ नै आफ्नो मोटिभेसन बन्न जानुहुन्छ। अरूतिर मोटिभेसन सेसन, मोटिभेसन भिडियो ह्यान त्यान खोजिराख्नु पर्दैन है त। तपाईँ आफ्नो आफै मोटिभेसन बन्नुहोस्। मेहनत गर्न कहिले पनि पछाडि नसर्नुहोस्, कहिले पनि नहिचकिचाउनुहोस्। त्यति भइसकेपछि तपाईँले दुनियाँमा कसैले पनि छुन सक्दैन, पक्रिन सक्दैन है त। अब रिप्रेजेन्टेसन अफ इरोर पनि हेऱ्यौँ। त्यसपछि पालो आउँछ हाम्रो सिग्निफिकेन्ट फिगर्सहरूको। ठिक छ, इरोर्सहरू त हामीले हेऱ्यौँ, कस्तो कस्तो हुँदो रहेछ इरोर्सहरू भनेर हामीले हेऱ्यौँ। अब हामी हेरौँ थोरै सिग्निफिकेन्ट फिगर, अलिकति छ, धेरै पनि छैन। सिग्निफिकेन्ट फिगर्स, सिग्निफिकेन्ट फिगर्स भनेर छ है। सिग्निफिकेन्ट फिगर्स भनेर छ। सिग्निफिकेन्ट फिगर्स भनेको चाहिँ अब नम्बर्सहरू नै त हो होइन। फिगर्स भनेपछि के हो त? नम्बर्सहरू हो। ठिक छ, जस्तै सिग्निफिकेन्ट फिगर्स भनेको त्यहाँनिर इम्पोर्टेन्सको नम्बरहरू के छ त? इम्पोर्टेन्समा आउने नम्बरहरू कस्तो छ त भन्नु नै एक तरिकाले भन्दा सिग्निफिकेन्ट फिगर्स भनेर भन्न सकिन्छ। ठिक छ, जस्तै मैले एउटा रिजल्ट लेखेँ 3.698 भनेर लेखेँ। मैले एउटा सर्टेन एक्सपेरिमेन्ट गरेँ माइक्रोमिटर स्क्रु गजद्वारा, र त्यहाँबाट आएको रिजल्ट 3.698 सेन्टिमिटर भनेर आयो। यहाँनिर जम्मा जम्मी 4वटा सिग्निफिकेन्ट फिगर्स छ। अब एउटा दुईटा तिनवटा चारवटा डिजिट गर्ने, 4वटा सिग्निफिकेन्ट फिगर भयो होइन हो। यो पनि एउटा तरिका हो, तर जहिले यही तरिकाले यसलाई हेर्ने भन्ने कुरा होइन है। सिग्निफिकेन्ट फिगर्सको एउटा मेन फाइदा भनेको के हो भन्दा हाम्रो एक्सपेरिमेन्टलाई मोर सिग्निफिकेन्ट फिगर्स हुनु भनेको हाम्रो एक्सपेरिमेन्टमा मोर प्रिसिजन, मोर एकुरेसी आउन सक्छ भन्नु है। किनभने धेरै डेसिमल प्लेस छ भन्नुको मतलब यहाँसम्म हामीले मेजरमेन्ट गऱ्यौँ है, यति डेसिमल प्लेसेसहरूसम्म हामीले मेजरमेन्ट गऱ्यौँ भनेपछि यस्तो यस्तो खालको कुराहरू यहाँनिर आयो। अझै धेरै हुने भने धेरै एकुरेसी आउँछ हो, यस्तो कुराहरू बुझ्न सकिन्छ। ठिक छ, अब सिग्निफिकेन्ट फिगर्सहरूको के आउँछ त? मेन कुरा भनेको के हो? जति धेरै सिग्निफिकेन्ट फिगर्सहरू भयो पर्सेन्टेज इरर त्यति नै कम आउन थाल्छ। ठिक छ, जति धेरै सिग्निफिकेन्ट फिगर्सहरू हुन्छ त्यति नै पर्सेन्टेज इरर आउँछ। त्यसैले
एउटा इन्स्ट्रुमेन्टमा लिस्ट काउन्ट भन्ने कुरा हुन्छ। तपाईँको एक्सपेरिमेन्टमा कति इरोर आउँछ भन्ने कुरा तपाईँको लिस्ट काउन्ट। जस्तै हाम्रो जुन जेनरल स्केलहरू हुन्छ, स्केल त यहाँनिर रहेछ, ठिकै छ, स्केल हुन्छ, त्यो स्केलले के हुन्छ त डिटरमाइन गर्छ। जस्तै क्यालकुलेटरमा पनि तपाईँले फिक्स गर्नुहुन्छ नि, यो क्यालकुलेटरहरूमा फिक्स गर्ने भ्यालुजहरू हुन्छ, तपाईँले फिक्स गर्दाखेरि सिग्निफिकेन्ट फिगर्सहरू थाहा पाउनुहुन्छ नि त, त्यहाँनिरबाट कतिवटा भ्यालुजहरू थाहा पाउनु पर्ने हो। जस्तै यहाँनिर मैले पाईको भ्यालु लेखेँ है, यसमा मैले फिक्स गरेँ 1 गरेँ भने यसले मलाई 3.1 देखाउँछ है। यदि मैले फिक्स 2 गरेँ भने 3.14 देखाउँछ। यदि मैले फिक्स कति गरेँ 9 गरेँ भने 3.1415 92654 भनेर देखाउँछ। भनेपछि नजिक नजिक पुग्छु नि त भ्यालुजहरू। जति जति नजिकको भ्यालुजहरू भेटिन्छ के हुन्छ, रिजल्ट मोर एक्युरेट हुन्छ। तपाईँले गर्न खोजेको एक्सपेरिमेन्टहरू मोर एक्युरेटली हामीले के गर्न सक्छौँ, डिटरमाइन गर्न सक्छौँ। ठिक छ, यो भयो। सिग्निफिकेन्ट फिगर्सहरूको केही रुल्सहरू छ। ठिक छ, के छ, केही रुल्सहरू छ। जस्तै यसको पहिलो रुल भनेको के हुन्छ भने यदि नन जिरो डिजिट छ भने, नन जिरो डिजिट छ भने त्यसलाई गन्ने। ठिक छ, जस्तै मैले 4 2 3 लेखेँ भने यसमा 3 सिग्निफिकेन्ट फिगर्स छ। ठिक छ, 1 2 9 8 लेखेँ भने यसमा 4 सिग्निफिकेन्ट फिगर्सहरू छ। नन जिरो डिजिटलाई 1 भनेर गनिहाल्ने। ठिक छ, नन जिरो डिजिटलाई 1 भनेर गनिहाल्ने। यो हाम्रो पहिलो रुल भयो है, यो एउटा रुल भयो। त्यसै गरी दोस्रो रुलमा के छ भने, मैले रुल लेखिनँ, रुल बुझाइदिन्छु। नन जिरो डिजिट छ भने गन्ने। अब सपोज 1004 आयो भने यसरी नन जिरो नम्बरहरूको बिचमा जिरोजहरू आउन गयो भने यसलाई पनि गन्ने। जस्तै यहाँनिर 4 सिग्निफिकेन्ट फिगर्सहरू छ। के छ त, दुईटा नन जिरो डिजिटहरूको बिचमा जिरोजहरू आएको छ भने त्यसलाई पनि सिग्निफिकेन्ट फिगर्सको रूपमा हामीले गर्नुपर्ने हुन्छ, काउन्ट गर्नुपर्ने हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो। त्यसै गरी मेरो 908 छ, यो जिरो त के छ, दुईटा नन जिरो डिजिटको बिचमा छ नि, त्यसैले 908 भनेको कति त 3 सिग्निफिकेन्ट फिगर्स छ यसमा। त्यसै गरी 12.008 लेखेँ भने पनि यो पनि के छ त, दुईटा डिजिटहरू बिच छ नि यहाँनिर हैन, नन जिरो डिजिटहरू बिच छ नि, यसमा जम्मा चाहिँ 1 2 3 4 5 सिग्निफिकेन्ट फिगर्सहरू छ। ठिक छ, 98.04 लेखेँ मैले, यो जिरो त यहाँनिर 1 2 3 त पहिलेदेखि नै छ, यो जिरो नन जिरो डिजिटहरूको बिचमा छ, त्यसैले यसमा 4 सिग्निफिकेन्ट फिगर्सहरू छ। कुरा क्लियर भयो? यो दुईटा कुरा बुझौँ। सुरुमा नन जिरो डिजिट भयो भने यो 1 सिग्निफिकेन्ट फिगर प्रत्येकले एउटा गन्न थाल्ने। यदि जिरो बिचमा आयो, दुईटा नन जिरो डिजिटहरूको बिचमा यसरी जिरो आइरहेछ भने यसलाई पनि के गर्ने, सिग्निफिकेन्ट फिगरकै रूपमा गन्ने। यो अर्को कुरा भयो। त्यसै गरी सपोज अब यस्तो खालको आयो अरे 0.004 भनेर आयो। अब यो दुईटा जिरो जुन छ, यो त कुनै यहाँबाट त बार लागेको छ तर यताबाट बार लागेको छैन नि। ठिक छ, 0.004 भयो भने यसलाई 1 सिग्निफिकेन्ट फिगर मात्रै गन्ने, किनभने यहाँनिर एउटा नन जिरो डिजिट छ 4। अब यहाँनिर के हुनु पर्थ्यो, यहाँ 1 भएको भए हामी 4 सिग्निफिकेन्ट फिगर भन्न सक्थ्यौँ, तर यहाँनिर के छ, जिरो छ। जिरो भइसकेपछि यतापट्टि बार लागेन नि त, भन्छ यतापट्टिको कुनै पनि जिरो काउन्ट हुने भएन। ठिक छ, त्यसैले यो भनेको के हुने भयो त, 1 सिग्निफिकेन्ट फिगर हुने भयो। त्यसै गरी 0.00980 भनियो भने हेर्नुहोस् त, यो जिरोमा त केही बारै लागेको छैन, यसलाई गन्ने कुरा आएन। यहाँ पनि केही बार लागेको छैन, यतापट्टि बार लागेको छैन भनेपछि यो दुईटा जिरो पनि गनिँदैन, यो पनि गनिँदैन, यो पनि गनिँदैन। यहाँनिर 2 सिग्निफिकेन्ट फिगर्सहरू छ। कुरा क्लियर छ? अर्को तरिका के पनि हो, जस्तै यहाँनिर हेर्नुहोस् 2400 लेखेँ मैले। 2400 लेखेँ भने यतापट्टि त बार लागेको छैन नि, यहाँनिर 1, यसलाई चाहिँ 2 सिग्निफिकेन्ट फिगर भन्छौँ। यहाँ 1 भएको भए यो के हुन्थ्यो त, 5 सिग्निफिकेन्ट फिगर हुन्थ्यो, तर यहाँनिर यो 1 छैन, यतापट्टि कुनै नन जिरो डिजिट छैन र 00 लेखा छ भने यो जिरोलाई गनिँदैन, यसलाई हामी 2 सिग्निफिकेन्ट फिगर्स भन्छौँ। हामीले यहाँनिर यदि 96000 लेख्यौँ भने 9600 लेख्यौँ भने यो पनि 2 सिग्निफिकेन्ट फिगर्सै हुन्छ। के हुनु पर्यो त, सिग्निफिकेन्ट फिगर्स गर्नको लागि बार लाग्नु पर्यो जिरोहरूको बिचमा। ठिक छ, त्यसैले 2400 र 96000 दुईटैमा 2 सिग्निफिकेन्ट फिगर्स हो। 96000 धेरै ठुलो हो 2400 भन्दा, तर के भयो,
यहाँनिर बार लागेन, बार नलागिसकेपछि टु सिग्निफिकेन्ट फिगर्स मात्रै यहाँनिर आउने भयो। ठिक छ। अब अर्को कुरा के हुन सक्छ भने सपोज मैले अर्को एउटा एक्सपेरिमेन्ट गरेँ, लु 0 पोइन्टमा पनि हेरौँ न। 0.23400 भनेर छ, 0.23400 छ भने के हुन्छ त, यसलाई चाहिँ हामीले फेरि गन्छौँ है त, यसलाई हामीले गन्छौँ। यहाँनिर 0.23400 छ भने यो दुईटालाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यसलाई हामी 5 सिग्निफिकेन्ट फिगर्स छ भनेर भन्छौँ। अथवा मैले के दिएँ 234.00 दिएँ भने यहाँ पनि 5 सिग्निफिकेन्ट फिगर्सहरू नै हुन जान्छ। ठिक छ। डेसिमल पोइन्ट भन्दा उतापट्टि आएको जिरोजहरू भयो भने है। सपोज अर्को मैले दिएँ 4080 भनेर दिएँ भने यो 0 यहाँनिर आइपुग्यो नि। अब यहाँ अर्को एउटा 0 छ, यसलाई हामीले के भन्छौँ त, यहाँनिर हाम्रो 4080 भनेर आयो है। यहाँनिर 4 सिग्निफिकेन्ट फिगर्सहरू छ। ठिक छ। यहाँनिर हाम्रो के छ त, 4 सिग्निफिकेन्ट फिगर्सहरू छ। अब यहाँनिर के हुन्छ त भन्दा यो सिग्निफिकेन्ट फिगर्सले हाम्रो एक्सपेरिमेन्टहरू कतिको नजिक छन्, एकुरेट छन् भन्ने कुराहरूलाई बुझाउने कामहरू गर्ने भयो। ठिक छ। यति कुराहरू बुझियो होला। कहीँ अलिअलि कन्फ्युजन हुनसक्छ है, हो त्यो कुराहरू बुझ्न जरुरी हुन्छ। जस्तै कहिलेकाहीँ अब यो 240 लेख्दाखेरि 2 सिग्निफिकेन्ट फिगर्स मात्रै भयो, तर 4080 लेख्दाखेरि किन यो 0 गनियो त भन्ने खालको रुल्सहरूमा थोरै तपाईँहरूलाई कन्फ्युजन हुनसक्छ है। यो भनेको हाम्रो जुन अगाडिको रुल्सहरू छ कि अल जिरोज एपियरिङ एट एन्ड अफ अ नम्बर विथ अ डेसिमल पोइन्ट आर सिग्निफिकेन्ट जस्तो कुराहरू बुझ्न सकिन्छ यहाँनिर। ठिक छ। जस्तै 4080 लाई चेन्ज गर्नु पर्यो भने 4.080 भनेर चेन्ज गर्न सकिन्छ इन्टु 10 टु द पावर कतिमा छ, मिटरमा छ भने यसलाई हामीले टाइम्स 10 टु द पावर 3 भनेर लेख्न सक्छौँ। यो 0 त गनिने भइहाल्यो र यो 0 पनि यतापट्टिको गनिन जान्छ भन्ने कुरा हो। ठिक छ। त्यसपछि केही राउन्डिङ अफको कुराहरू छ। राउन्डिङ अफको कुराहरू छ। राउन्डिङ अफ त तपाईँहरूले पहिले पनि स्टडी गर्दै आएको कुराहरू हो है। सपोज मैले 8.94 लेखेँ भने मैले यदि 1 प्लेसमा मात्रै राउन्ड अफ गर्नुपर्ने हो, अथवा यहाँ 1 डेसिमल प्लेसमा राउन्ड अफ गर्नु पर्यो नि 8.9 लेख्छु सिधै। यदि मैले यो प्लेसमा राउन्ड अफ गर्नुपर्ने छ भने मैले यो डिजिटलाई मात्रै हेर्नुपर्छ, अरूलाई हेर्नु पर्दैन। र यदि यो डिजिट लेस देन 5 भयो भने मैले जे भ्यालु छ त्यही राउन्ड अफ गर्नु पर्यो। यदि यो भ्यालु इक्वल्स टु अर ग्रेटर देन 5 भयो भने मैले के गर्नुपर्ने हुन्छ, यहाँनिर यतापट्टि 1 एड गर्नुपर्ने हुन्छ। ठिक छ। त्यो कुराहरू हामीले बुझ्यौँ। ठिक छ। जस्तै 7.68 छ अरे, 7.68 छ भने मैले 7.7 लेख्नुपर्ने हुन्छ, किनभने 1 डेसिमल प्लेससम्म राउन्ड अफ गर्नुपर्ने छ। यहाँनिर हेर्दा 8 छ, 8 भनेको त 5 भन्दा ठुलो हो, त्यसैले यहाँनिर मैले 1 एड गर्नै पर्ने हुन्छ। ठिक छ। यो कुरा बुझ्यो होला। सपोज हामीले अब यहाँनिर के गर्नुपर्ने छ, 12.752 भन्ने छ, 12.752 भन्ने छ। अब मैले यसलाई के गर्नुपर्ने छ भन्दाखेरि यो त कति 5 सिग्निफिकेन्ट फिगर्सहरू छ। अब मैले 4 सिग्निफिकेन्ट फिगर्समा उडाउनु पर्यो भने मैले यहाँनिर हेर्छु, यो यतापट्टि हेर्दा केही पनि छैन, 2 छ, लेस देन 5 छ, 12.75 हुन्छ। 3 सिग्निफिकेन्ट फिगर्स भन्यो भने 7 छ, यहाँ हेर्छु 5 छ, 12.8 गर्छु। ठिक छ। त्यसै गरी अर्को रिजल्ट अर्को भनेको के हुन्छ त भन्दा सपोज एउटा अड र इभनको कन्डिसन छ है। अड र इभनको कन्डिसन के छ भन्दा सपोज हामीले डिजिट ड्रप गर्नुपर्ने छ 5। ठिक छ। हामीले डिजिट के गर्नुपर्ने छ, ड्रप गर्नुपर्ने छ 5 र 5 पछि के आउँछ, 0 आउँछ अथवा अड भ्यालु आयो। हामीले डिजिट 5 ड्रप गर्नुपर्ने छ र 5 पछि के आयो, अड भ्यालुहरू त्यस्तै के आइपुग्यो भने त्यति बेला हामीले त्यसमा केही पनि चेन्ज ल्याउनु हुँदैन। सपोज यहाँनिर मैले 8.75 देखिएन है, 8.75 छ, यहाँनिर 0 छ, यसलाई मैले राउन्ड अफ गर्नु पर्यो अरे। ठिक छ। यहाँनिर के छ, 7 छ,
यतापट्टि हेर्दा के छ 5 छ, यो पनि अड छ, यता पनि के छ 5 छ। यसलाई राउन्ड अफ गर्दा हामीले 8 मात्रै लेख्नु पर्ने हुन्छ। ठीक छ, के गर्नु पर्ने हुन्छ, यदि 1 सिग्निफिकेन्ट फिगरमा राउन्ड अफ गर्नु पर्यो भने हामीले हेर्छौँ यहाँ यो 7, यो 7 को यतापट्टि के छ 5 छ नि, 5 छ भनिसकेपछि 8 मात्रै लेख्ने। यही कुराहरू मेनली यहाँनिर आउँछ। ठीक छ, यति कुराहरू हामीले बुझ्यौँ। यो सम्बन्धी केही प्रब्लम्सहरू मलाई गर्न मन थियो है। यो सम्बन्धी केही प्रब्लम्सहरू गर्नको लागि हामीले सायद यो इरोर्स सम्बन्धी प्रब्लम्सहरू हेर्नुपर्ने हुन्छ। एक दुईवटा प्रब्लम म आफै बनाउँछु, त्यसपछि त्यो प्रब्लमबाटै हेरौँला है त। यहाँनिर यसलाई मेटाइदिउँ र इरोर्सहरूको 2-3वटा सिम्पल प्रब्लम्सहरू हेरौँ कसरी सल्भ हुँदो रहेछ, टेन्टेटिभ तरिकाले यसलाई बुझ्ने त हो हैन। सपोज हामीलाई एउटा सर्कल दिएको छ, सपोज यो सर्कलको रेडियस भनेको हामीलाई 5 सेन्टिमिटर दिएको छ र इरोर भनेको कति छ, इरोर भनेको 0.5 छ है। अब हामीले क्याल्कुलेट गर्न लायो एरियामा कति इरोर आउँछ भनेर क्याल्कुलेट गर्न लायो, एरियामा कति इरोर आउँछ भनेर एक्सपेरिमेन्ट क्याल्कुलेट गर्न लायो। अब एरिया भनेको त के हुन्छ, पाई आर स्क्वायर हुन जान्छ हैन, एरिया भनेको पाई आर स्क्वायर हुन जान्छ। अब यसको हामीले रिलेटिभ इरोर निकाल्दा के गर्छौँ, डेल्टा ए बाई ए। अनि अर्को कुरा यो कन्स्टेन्ट भ्यालुहरू हटाइदिँदा हुन्छ यदि इरोर झिक्ने हो भने है त। यो भनेको के हुन्छ, अब यो त एक्सपोनेन्टको फर्ममा छ, प्लस माइनस 2 डेल्टा आर बाई आर हुन्छ। अब डेल्टा आर भनेको त 0.5 छ, कति छ 0.5 छ र तल के छ भ्यालु 5 छ। यो भनेको प्लस माइनस 2 टाइम्स 0.1 भनेको एरियामा इरोर चाहिँ 0.2 मिटर स्क्वायर आउँदो रहेछ। एरिया भनेको यहाँबाट पाई आर स्क्वायर वाला भ्यालु झिक्ने, यहाँबाट आरको भ्यालु हाल्ने यो 5 र एरियामा इरोर चाहिँ 0.2 आउँदो रहेछ। सपोज यदि स्पियरै भएको भए, सपोज स्पियरको रेडियस 5 प्लस माइनस 0.5 सेन्टिमिटर भएको भए स्पियरमा भोल्युम क्याल्कुलेट गरिन्छ। भोल्युम भनेको 4/3 पाई आर क्युब हुन जान्छ। अब मैले डेल्टा भी बाई भी भेट्नु पर्यो भने के हुन्छ, प्लस माइनस 3 डेल्टा आर बाई आर हुन्छ। अब यहाँनिरबाट क्याल्कुलेट गर्ने प्लस माइनस डेल्टा आर भनेको के हुन्छ 0.5 छ बाई 5 हुने भयो। यसको मतलब यो भ्यालु कति आउँछ, प्लस माइनस 3 टाइम्स 0.1 भनेको प्लस माइनस 0.3 मिटर, सरी सेन्टिमिटरमा रहेछ है, सेन्टिमिटर क्युब, यहाँ पनि सेन्टिमिटर स्क्वायर हो है त। यसरी हामीले क्याल्कुलेट गर्न सकिन्छ। यो एउटा भयो। अर्को इक्जाम्पल हामीले लिन सक्छौँ। अर्को इक्जाम्पल भनेको सपोज गरौँ, अब हामीले एउटा डेन्सिटीको इक्जाम्पल लिउँ। यो इरोरको एउटा इक्जाम्पल भयो है। अरू धेरै न्युमेरिकल्सहरू हामी इरोरको गर्छौँ, तर जस्ट एक दुईवटा एप्लिकेसन्स मात्र देखाउन खोजेँ मैले। सपोज हामीले मास क्याल्कुलेट गऱ्यौँ, एउटा वस्तुको मास क्याल्कुलेट गर्दाखेरि 5 प्लस माइनस, यसलाई यसरी लेख्नु कति 5 लिने, यहाँ 10 छ, यहाँनिर 0.6 आयो, केजी आयो है। भोल्युममा के आयो त, भोल्युममा मेजर गर्दाखेरि 100 छ, 100 प्लस माइनस ल यसलाई 10 नै लेखौँ, 10 मिटर क्युब आयो। अब डेन्सिटी मेजर गर्दा कति इरोर आउन सक्छ भनेर क्याल्कुलेट गर्नु पर्यो। डेन्सिटी भनेको के हुन्छ त, मास बाई भोल्युम हुन जान्छ। अब यसको इरोर क्याल्कुलेट गर्दा के गर्नु पर्यो त, प्लस माइनस डेल्टा यम बाई यम प्लस डेल्टा भी बाई भी लेख्नु पर्यो कि परेन, पर्यो। अब यहाँनिर के हुन्छ, प्लस माइनस डेल्टा यम भनेको 0.6 छ डिभाइडेड बाई 10 छ, डेल्टा भी भनेको 10 छ अनि यहाँ 100 छ। यो भनेको कति आउँछ, प्लस माइनस 0.06 प्लस 0.1 आउँछ। यो भनेको प्लस माइनस 0.16 केजी पर मिटर क्युब आउन जान्छ। यो हाम्रो डेन्सिटीमा आउने इरोर हो। यसरी हामीले के गर्न सकिन्छ, इरोर क्याल्कुलेट गर्न सकिन्छ, डेन्सिटीमा आउने इरोरहरू। ठिक छ, यो पनि बुझियो। अब पर्सेन्टेज इरोर क्याल्कुलेट गर्न सोधेको भए, डेन्सिटीमा आउने पर्सेन्टेज इरोर क्याल्कुलेट गर्न सोधे भए यसलाई नै तपाईँले 0.16 टाइम्स 100% गरिदिने
कति आउँदो रहेछ पर्सेन्टेज इरोर 16% आउँछ किनभने यहाँनिर पहिलेदेखि नै रिलेटिभ इरोर छ रिलेटिभ इरोरमा 100%ले काम गर्नु भनेको के हुन जान्छ त त्यो भनेको हाम्रो पर्सेन्टेज इरोर हुन जान्छ ठिक छ यो एउटा क्वेसन पनि हामीले हेर्यौं अर्को छ सपोज हामीलाई x इक्वल्स टु के दिएको छ m स्क्वायर t क्यूब डिवाइडेड बाई रुट अन्डर a भनेर दिएको छ अब सपोज m को भ्यालु यहाँ 1 प्लस माइनस 0.01 दिएको छ t को भ्यालु 2 प्लस माइनस 0.0 कति दिएको भनौँ 4 दिएको छ भनौँ र a को भ्यालु 4 प्लस माइनस 0.02 दिएको छ अब इरोर कति हुन्छ भनेर हामीले क्याल्कुलेट गर्नु पर्यो भने यहाँ डेल्टा x बाई x इक्वल्स टु के गर्न मिल्छ प्लस माइनस हेर्नुहोस् है त ठ्याक्क 2 झार्दिने 2 भयो डेल्टा m बाई m भयो 3 छ 3 झार्दिने 3 डेल्टा t बाई t हुन्छ त्यसै गरी यहाँ यो भनेको त के हो a 1/2 हो यहाँनिर के लेख्न सकिन्छ 1/2 डेल्टा a बाई a छ डिभाइड हुँदा नि माथि गएर त समै हुने हो हैन हो यसरी निकाल्न सकिन्छ अब यो भ्यालु त तपाईले क्याल्कुलेट गरिहाल्नुहुन्छ डेल्टा m भनेको 0.01 छ बाई 1 3 टाइम्स 0.04 डिवाइडेड बाई 2 हुन्छ यहाँनिर 1/2 0.02 डिवाइडेड बाई 4 हुन जान्छ यसको मतलब यहाँ भ्यालु कति आउँछ 2 टाइम्स 0.01 भनेको 0.02 हुन्छ त्यसै गरी यहाँनिर 0.02 आउँछ यो भनेको 0.02 भयो यो भनेको 0.06 आउन गयो यहाँनिर कति आउँछ 2 आयो 2 ले 0.01 भयो 4 ले 0.01 लाई डिवाइड गर्दा 1/100 छ अनि इन्टु 4 छ 4 ले यसलाई गर्दाखेरि 0.42 जा 20 भनेपछि यो बाई 100 भनेको 0.0025 आउने भयो यो भनेको 0.0025 आउने भयो यसको मतलब यहाँनिर कति आउँछ प्लस माइनस 0.0825 भनेर आउँछ यो हाम्रो इरोर आउने भयो अब पर्सेन्टेज इरोर सोधा भए इन्टु 100% गर्ने यो भनेको कति आउँछ प्लस माइनस 8.25% जति आउँछ हैन यसलाई 100 डिभाइड त्यही हो ल यसरी हामीले इरोर्सहरु क्याल्कुलेट गर्न सक्छौं अरु एप्लिकेशन्सहरुको धेरै कुराहरु पनि छ जुन हामी हाम्रो न्यूमेरिकल सेसनमा गर्छौं है त यो एक दुईवटा सिम्पल प्रब्लम्सहरु भयो हाम्रो पुल्चोको एक्जामिनेसन्सहरुमा सोध्ने जनरल प्रब्लम्सहरु चाहिँ यस्तै नै हो इरोर्सहरुसँग सम्बन्धित मेन प्रब्लम्सहरु चाहिँ यस्तै नै सोध्छ ठीक छ कुरा बुझियो होला यो हाम्रो इरोर्सहरुको कुरा के रहेछ इरोर्सहरु भनेको के हो भनेर एकचोटी फेरि म रिपिट गर्दिन्छु इरोर्सहरु भनेको के रहेछ त तपाईको ट्रु भ्यालुबाट डेभिएट हुने कुरा रहेछ सुरुमा एक्युरेसी भनेको एउटा ट्रु भ्यालु हुन्छ ट्रु भ्यालु भन्दा हामी कति टाढा गयौं त्यो भनेको हाम्रो एक्युरेसी हुन जान्छ प्रिसिजन भनेको के हुन्छ त हाम्रो रिजल्ट अथवा हाम्रो मेजर्ड भ्यालुहरु एक अर्काको नजिक कति छन् भन्नु प्रिसिजन हुन जान्छ हामीले डिफरेन्ट टाइप्स अफ इरोरहरु हेर्यौं अब्जर्भेसन द्वारा आउने इरोर्सहरु र्यान्डमली आउने इरोर्सहरु इन्भाइरोमेन्ट द्वारा आउने इरोर्सहरु जुन म्यानुफ्याक्चरर छन् त्यो म्यानुफ्याक्चरर द्वारा आउने इरोर्सहरुको बारेमा हामीले डिस्कसन गर्यौं इरोर्सहरु कसरी मेजरमेन्ट गरिँदो रहेछ एब्सोल्युट इरोर मीन एब्सोल्युट इरोर अनि रिलेटिभ इरोरहरुको बारेमा कुरा गर्यौं पर्सेन्टेज इरोरहरुको बारेमा हामीले हेर्यौं सिग्निफिकेन्ट फिगर्सहरुको बारेमा हेर्यौं राउन्ड अफ इरोरहरुको बारेमा पनि हामीले के कुराहरु चाहिँ हेर्यौं है त यहाँनेरि ठीक छ अनि केही न्यूमेरिकल्सहरु पनि हामीले सल्भ गर्यौं यहाँसम्म केही प्रब्लम छ भने तपाईहरुले हामीले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त यहाँनेरि बुझिन यस्तो बुझिन भनेर तपाईहरुले हामीलाई भन्न सक्नुहुन्छ यो भिडियोहरु भनेको तपाईहरुकै एजुकेसनको लागि फ्रीली हामीले डेभलप गरिरहेका छौं है र मजाले पढ्नु होला आफ्नो एउटा ग्रुप बनाउनु साथीहरुको एउटा ग्रुप बनाउनु जोसँग तपाईहरुले मजाले स्टडी गर्न सक्नुहुन्छ आफ्नो प्रब्लम्सहरु शेयर गर्न सक्नुहुन्छ किनभने त्यसरी प्रब्लमहरु सानो सानो प्रब्लम्सहरु बिस्तारै मेट्दै गएपछि तपाईहरुको स्टडी आफै राम्रो हुँदै जान्छ त्यसले एक्सेलरेट गरिहाल्छ ग्रो गरिहाल्छ है त ठीक छ ल यो भयो हाम्रो युनिट्स एन्ड डाइमेन्सन्सको एउटा थ्योरेटिकल पोर्सनको क्लियर कट कुराहरु यही नै हो जम्मा जम्मी हामीले जुन फर्स्ट सेकेन्ड थर्ड लेक्चर्सहरुमा बनायौं त्यही हाम्रो डाइमेन्सन्सको टोटालिटीमा त्यो सबै कुराहरुले के गर्छ त कभर गर्छ है दुनियाको कुनै पनि सिलेबस
मा जे कुराहरू छन् 98 भनौँ नि त होइन, थोरै इरर त हामीले पनि राख्नुपर्छ। 98% कुराहरू लगभग कभर गर्छ है। 2% त जे पनि हुनसक्छ नि होइन, 2% चाहिँ हामीले इरर भनेर राख्यौँ। ठिक छ ल, यहाँसम्म केही प्रब्लम भयो अथवा अरू केही कुराहरू बुझ्न मन छ, तपाईँहरूको दाइ दिदी पनि पक्कै पढ्नुहुन्छ, तपाईँको भाइ बहिनीहरू पनि पढ्ने हुनुहुन्छ, उहाँहरूलाई पनि नेपाल अनलाइन स्कुलको बारे भन्न सक्नुहुन्छ। किनभने हामीले प्राइमरी क्लासदेखि मास्टर्स क्लाससम्म सबै कुराहरू इन्क्लुड गरेर त्यहाँनिर हालेको छौँ र सबै कुरा फ्रीमा छ र क्वालिटी मेटेरियल्सहरू हामी तपाईँलाई जतिसक्दो प्रोभाइड गर्ने, त्यसलाई अपडेट गर्दै न्यू सिलेबस अनुसार तपाईँहरूलाई प्रोभाइड गर्ने कोसिस गरिरहेछौँ। त्यसैले यो एउटा कामलाई तपाईँहरूले सपोर्ट गर्नु होला, पक्कै पनि सपोर्ट गरिराख्नु भएको छ। सपोर्ट नगरी हामी तपाईँहरूमा यस्तो भिडियोजहरू लिएर आउन सक्दैन थियौँ होला। अझै पनि सपोर्ट गर्नु, अझै पनि माया गर्नु होला। अरू केही सल्लाह सुझाव छ भने तपाईँहरूले हामीलाई 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ। सो कीप वाचिङ नेपाल अनलाइन स्कुल। थ्याङ्क यू फर वाचिङ।